नमस्ते म आनन्द गौतम नेपाल पत्रकार महासङ्घ तापजुङको समन्वयमा फोङ्लिङ नगरपालिकाका विभिन्न वडाहरूमा फोङ्लिङ नगरपालिकामा दोस्रो आवधिक निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको एक वर्षको कार्यकाल कस्तो रह्यो जनप्रतिनिधिहरूले अपेक्षाअनुसार नागरिकहरूले जे अपेक्षा गर्नुभएको थियो त्यो अनुसारको उपलब्धि एक वर्षमा देखाउन सक्नु भयो कि सक्नु भएन आफूहरू नै कत्तिको सन्तुष्ट हुनुहुन्छ र नागरिकहरूका सन्तुष्टिको पाटो कस्ता रहेका छन् अब चार वर्ष बाँकी छ चा। चार वर्षको अवधिमा उहाँहरूका कार्ययोजना कस्ता रहेका छन् नीति कति बने नीति बनेर मात्रै हुँदैन कार्यान्वयनको पाटोमा कसरी लैजाँदै हुनुहुन्छ यसै विषयमा छलफल गर्न आज हामी ताप्जुङको फुङिङ नगरपालिका आठमा भेला भएका छौँ यो वडा स्तरीय मात्रै भन्दा पनि यहाँ फुङलिङ नगरपालिकाका प्रमुख अमिर महादेन उपप्रमुख भीमा देवी भी ओझा सामाजिक विकास समितिका संयोजक क्षिति सुनवार र रा राष्ट्रिय भूमि आयोगका जिल्ला संयोजक कृष्ण बस्नेत अनि जिल्ला समन्वय समितिका सदस्य हेमन्ता मिश्र पौडेल लगायतका व्यक्तिहरू हुनुहुन्छ समग्रमा ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकाका विषयमा हामी यहाँ छलफल गर्नेछौँ कृषि नीति शिक्षा नीति लगायतका विषयमा बढी केन्द्रित हुनेछौँ आजको कार्यक्रम म रविन्द्र पालुङ्गाबाट सुरुवात गर्दैछु उहाँ युवा पनि हुनुहुन्छ र लामै समयदेखि श्रम क्षेत्रमा श्रम गर्नुपर्छ भन्ने रुचाउने व्यक्ति हुनुहुन्छ उहाँकै बुझाइमा चाहिँ फङ्गिङ नगरपालिकाको यो एक वर्ष कस्तो रह्यो र रा कृषि क्षेत्रमा के अपेक्षा गर्नुभएको थियो के भएको छ के हुनुपर्छ तपाईँबाट सुरु गरौँ न नमस्ते नमस्ते म रविन्द्र पालुङ्गा फुङलिङ नगरपालिका वार्ना वाट बरबटी निवासी होइन म पेसाले दुई तिनवटा पेसाहरू गर्छु त्यसमा मुख्य अहिले यहाँको विषयलाई मैले बुझ्दाखेरि कृषिलाई नै अलिक जोड दिनुपर्छ होला जस्तो लागेको छ अब सर्वप्रथम त म यहाँ पाल्नुभएका मेरो मेरोजीवहरूलाई नै म क्वेसन तर्स्याउन चाहन्छु अब यो फुङलिङ मुलुकले आज मुलुकलाई कृषिमा आधारित उत्पादन भएका व्यवसाय सञ्चालन गर्ने र मुलुकलाई आत्मनिर्भर बनाउने भन्दै गर्दा हाम्रो नगरपालिकाले चाहिँ कृषि नीति तथा कार्यक्रम कस्तो बनाउनु भएको छ र बनाउनु हुनेछ बनाउनु भएको छ भने कस्तो बनाउनु भएको छ र अब बनाउनुहुन्छ भने कस्तो बनाउनुहुन्छ र त्यसमा मेरो थोरै राहस सल्लाह सुझावहरू पनि छ कुनै पनि अनुदानहरू दिँदाखेरि यहाँ भाइबन्दीहरू हुनु भएन लगभग सबै भाइबन्दीहरू भएको हामीले पाएका छौँ तल्लो स्तरको पसिना बगाउने रगत बगाउने उत्पादनशील मान्छेहरूले यहाँ खासै पाउनु भएको छैन मलाई त्यस्तो लाग्छ मैले अलिक धेरै गुनासोहरू पाएँ हिजो पनि मलाई यस साथीले भन्दै हुनुहुन्थ्यो तपाईँहरू अलिक हुने खाने यताउतिले मात्रै पाउनु हुने रहेछ हामीले पायौँ न लगभग नपाउने म पनि पर्छु त्यसले गर्दाखेरि त्यो फिल्ड स्टडी यता स्पोर्टमै गएर अध्ययन गरेर तपाईँहरूले अनुदान दिँदा दिनुहोला कृषिलाई यान्त्रिकरण गर्दाखेरि पनि साँच्चै पसिना बगाउनेहरूलाई होला होइन आज जस्तै यो अहिले धेरै तपाईँहरूको अनुहारबाट तपाईँहरूको यो सबैजनाको अनुहारबाट यो डिलबाट पनि म सबै भाइबन्दी भएको देख्छु क्या जहाँबाट पनि मूल्याङ्कन गर्न सक्छु म म प्रत्यक्ष भन्न पनि सक्छु यो नहोस् र कृषिलाई यान्त्रकरण गर्ने र कृषिको नीति तथा कार्यक्रम बनाउँदाखेरि यो फुङलिङ नगरपालिका अथवा पाप्लेजुङमै क्षतिप्राप्त उत्पादन कृषिमा उत्पादनमा आधारित कृषकहरूलाई उपस्थित गराएर नीति निर्माण गर्नु होला बनाउनु भएको छैन अब बनाउनु पर्छ भने हस् किनभने हस् उहाँहरूले यो विषयमा धेरै जान्नुहुन्छ र उहाँहरूलाई लिएर गर्नु होला हस् धन्यवाद हामीसँग आप... इन्द्रआङ पालुङमा पनि हुनुहुन्छ जो लामो समयदेखि कृषि पेसालाई निकै दखल राख्नुहुन्छ कृषि क्षेत्रमा कृषिको बारेमा भनिदिनुहोस् न नगरपालिकाले कृषि नीति बनाउँदै गर्दाखेरि नगरपालिकाले कृषिमा नगर नगर के कुरामा ध्यान दिनुपर्छ र नगरपालिकाले अहिलेसम्म गरेको कामप्रति चाहिँ तपाईँ चाहिँ सन्तुष्टि कस्तो छ अनि नगरपालिका प्रमुख उपप्रमुखप्रति केही जिज्ञासा छ भने त्यो पनि राख्न सक्नुहुन्छ हवस् हजुर धन्यवाद <laughs> यो कृषिमा चाहिँ भेदभाव चाहिँ भएकै हो साल म पनि उन्चास सालदेखि नै कृषि क्रान्तिमा हुन त यो हाम्रो तिन नम्बर आठमा कृषिमै थियौँ मेरो सहयात्री मित्रहरूको अधार गाउँ यहाँ अब छिट दाजुभाइ सबै उनीहरू कृषिमै थिए अब अहिले त उहाँहरूले पनि अब छाडे बजारमा क्रान्ति गर्ने म एउटा त्यसमा उन्चास सालदेखि अहिलेसम्म अब सहयोग बिना नै गरिँदै आयो यो वार्ड नम्बर आठले पनि हाम्रो क्षेत्रमा चाहिँ गरेर ल्याउने आशामा चाहिँ छौँ अहिलेसम्म चाहिँ वार्ड नम्बर आठबाट पनि हाम्रो उपलब्ध त्यस्तो भइराखेको छैन हुन त पानी पनि नभएर होला पानी चाहिँ रहेछ कृषिको लागि अनि घमाइलो ठाउँ पनि चाहिने होइन अनि त्यसमा हामीहरूले चाहिँ यो हावा पनि बढी यो पहिङ गोटे सुकेर बग्ने उनीहरूले स्थायी टनेलाहरू चाहिँ रहेछ बाँसले नथाम्दो रहेछ चा मेरो चाहिँ बरबोटे पर्छु म चाहिँ बरबोटे भन्छन् मलाई मेरो फर्म पनि छ उन्चास सालदेखि यो अवस्थासम्म ल्याउँदा म आफै व्यक्तिगत रूपले सङ्घर्ष गरेर लगभग सत्तरीदेखि सय रोप पनिसम्म मैले जग्गाहरू जो पनि जोडेँ र अहिले मलाई कतिले त अब यो यतैबाट हुन्छ र अब सिको पनि गरेका छन् माउरी पालनतिर पनि मेरो त्यतिकै हो गाई पालनमा पनि छु सुँगुर भयो होइन माछामा पनि कतैबाट मैले अनुदान पाएको छुइनँ नगरको मेयर साहेबलाई पनि मैले अस्ति खोइ हाम्रो त छैन नि मेरो मल बनाउने इच्छा छ मल भनेको हामीले ड्रम उपलब्ध हुनु पऱ्यो होइन हु। पचास होइन पछहत्तर अनुदानमा पचास पनि गरिबले नसक्दो रहेछ लु म त सकुँला तर उस्तै मान्छेको चाहिँ भने त्यो पचास हजार बिस हजार भने त्यो यन्त्रीकरण कुरा छ नि अब चालिस हजार नदिएसम्म त्यो यन्त्रीकरणलाई तपाईँ साझेदारी आउँदैन अहिले ज्ञान केन्द्र कहाँ कहाँ छ नि त्यसले चाहिँ गरिबको त पचास हजार त अंशै हुँदैन अब मलाई नै त्यो महसुस भयो अब अहिले मैले बुझेको घरेलुले चाहिँ अलि सस्तोमा दिँदो रहेछ जस्तो अस्सी छुटमा त्यो चाहिँ राम्रो लाग्यो तर उसको एक लाखभन्दा चाहिँ मापदण्ड रहेन छ अब अर्को कुरा चाहिँ हामीले फ्रिजहरूको यो के भयो कोल्ड सेन्टर भन्छ होइन यो ससानो यो ठाउँ ठाउँमा राखिदिए चाहिँ हाम्रो नसपातीहरू कुहिएर जाने भयो अम्बकहरू भयो सुन्तोलाहरू भयो हामी त्यतिखेर भाउ पाउँदैनौँ होइन अनि पछि राखौँ त कुहिएर हामीले फ्याँक्नु पर्ने भयो आलुहरू पनि फ्याँक्नु पर्ने भयो अनि अहिले दुधहरू पनि त्यस्तो अवस्था छ अब दुधहरू यहाँ बिचौलिया हुन्छ अब म बेच्छु भने दियो अब दियो लगेर बेच्यो होइन पैसा त हामीले कहिल्यै पाउँदैनौँ यो बजारको यसले व्यापार छ नि अहिले हामीले नै लिउँ न भुङकुलुङ भयो यो भिङमारे धुनियाँ छ अरू अरू पनि छन् न नाम म काट्दिनँ हामीलाई दुधमा पनि ठगी गरेको छ उता पैसा हामीले कहिल्यै नदिने उतापट्टि आउँदैछ हुन्छ भन्छ दुध लान्छ होइन अनि यस्तो यस्तोहरू भएको छ यसको लागि पनि हामीले दिनु पऱ्यो अर्को कुरो अब तपाईँको यन्त्रीकरणमा पचहत्तर पर्सेन्ट अनुदान हामीले पाउनुपर्छ ऋणमा सुविधा पाउनु पऱ्यो अर्को कुरो औषधि म सुन्दैछु अन्य गाउँपालिकामा यो भेटनरीहरू हाम्रो पशुहरू धेरै मेरो सुँगुरहरू मऱ्यो हामीले कुरो राख्नु पनि जाने छैनौँ अब सोझाहरू लागेको छ किसानमा होइन तिनीहरू चाहिँ इन्जेक्सन दिने यो अन्य कृत्रिम गर्भधारण कुराहरू छ यो कुराहरू पनि हामीले नजिक भए हुन्थ्यो हु। मलाई एउटा गोरु पनि भए हुन्थ्यो जस्तो हु। लाग्यो धेरै पटक कृत्रिम गर्भधान गरियो त हुँदैन अनि नभएपछि त एउटा गोरु नै यो नगरले खरिद गरेर हामीले हु। चाहिँ एउटा एउटा दिए अरूले पनि त्यो हु। हुने थियो कि जस्तो लाग्छ अनि अन्य बिउ बिजनहरू हामीले पाउनु पाए हुन्थ्यो हामीले वार्ड अध्यक्ष पूर्व अध्यक्ष पालामा चिया भन्थ्यो हामी कहाँ आइपुगेन अनि फेरि पछाडि पछाडि कफी भन्छ के भन्छ अन्त हाम्रो वार्ड अध्यक्षज्यू अहिले वर्तमान अध्यक्षज्यूले चा। चाहिँ अब आगुङ चाहिँ यहाँको पालो आइपुग्छ है बरबुटे क्षेत्र भनेको छ अब आगोङको पर्खाइमा छौँ तर त्यो ड्रममा चाहिँ नि हामीले चाहिँ पिसाब सङ्कलन गर्ने ट्रेनिङ त कता कता लिएको छ नि त्यो पिसाब सङ्कलन गरेर चाहिँ मल बनाउने त्यो मलले उभो अन्त जग्गा हुन्छ नि पाहाडमा त्यसलाई मोटरद्वारा चाहिँ माथि त्यो जुन कृषि गरेको ठाउँमा चाहिँ पुर्याउनु पाए हुन्थ्यो भन्ने म यहाँ सबैलाई जानकारी गराउँदै मेरो दुई शब्द यहीँ अन्त्य गरे हजुर पूर्ण पुणपालुङ्गा पनि हुनुहुन्छ तपाईँको पनि अलिकति कृषि क्षेत्रको छोटो अनुभव बताइदिनुहोस् न अनुभव अनि अब के गर्नुपर्छ नगरपालिकाले के गर्यो भने साँच्चै किसानहरू लाभान्वित हुन्छन् भन्ने विषयमा अब मेरो जग्गा त्यस्तो छ अलैँची रोपौँ भने सुखा ठाउँ छ सब्जी रोपौँ भने त्यो डाँडा ठाउँमा पानी नै छैन अनि खेती गर्नुलाई चाहिँ हामीले अठसठी उना सत्तरीमा यो सिए भन्ने र जिल्ला विकासको साझेदारीमा एउटा चाहिँ सिँचाइ कुलो निर्माण गरिरहेको थियौँ त्यो चाहिँ यो ट्र्याक्टर बाटो खन्ने साथीहरूले पनि भत्ताभुङ्ग बनाइदियो र अर्को कुरो त्यहाँ चाहिँ अब यो वर्षा बाढीले खेती गरेर अहिले कुलोहरू साह्रै बिग्रिएको छ यो चाहिँ अलिकति वार्ड का कार्यालय अथवा नगरपालिकाले चाहिँ बनाइदिए अलिकति हामीलाई सिँचाइमा राम्रो हुन्छ कि भन्ने म आशा गर्दछु अब अरू कुरो सबै भनिहालेँ होइन साथीहरूले नगरपालिका प्रमुखज्यू अब तपाईँबाट सुनौ न तपाईँले बनाउँदै गर्नुभएको कृषि नीति कस्तो छ कृषि नीतिले उहाँहरूले भनेको कुरा सम्बोधन गर्छ कि गर्दैन कस्तो खालको नीति बनाउनु भएको छ त्यो नीति कहिलेदेखि लागु हुन्छ कहिले कार्यान्वयनमा आउँछ र किसानसम्म कहिले पुग्छ धन्यवाद आनन्दजी आज जनतासँग प्रत्यक्ष जनप्रतिनिधि कार्यक्रम यो पत्रकार महासङ्घले जुन फुङली नगरपालिका यो तल्लो भेल्ट आठ नम्बर वडामा राखे कार्यक्रम राखेको हुनाले पहिलो कुरो त म तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु आज यस कार्यक्रम मार्फत रविन्द्र पालुङ्गा इन्द्रहाङ पालुङ्गा पूर्ण पालुङ्गाले जुन कृषि सम्बन्धी उहाँहरूले आफ्नो जिज्ञासा राखेको कुरालाई मैले कसरी उहाँहरूलाई बुझाउने भन्ने भन्दा पनि म आएको पनि नगरपालिकाको प्रमुखको हैसियतमा रहेको पनि एक वर्ष भयो एक वर्ष त मेरो कार्यकाल बिति नै सक्यो तर एक वर्षभित्रको अन्तरालमा मैले नगर क्षेत्रको कृषकहरूलाई हेर्दाखेरि खासै त्यो कृषकलाई माथि उठाउने कुनै पनि कार्यक्रमहरू राखेको अवस्थाहरू मैले देखिनँ त्यसले गर्दाखेरि कृषि ऐन पनि अधुरो भएकोले गर्दाखेरि मैले यो असी एक्कासीदेखि चाहिँ एउटा कृषि ऐन बनाएर कृषकको हितको लागि कार्यक्रम चाहिँ एउटा क्राइटेरिया छुट्याएर जानुपर्छ भन्ने हिसाबले ऐन uh, तयारी भइसकेको अवस्थाहरू छ अब यो ऐनले तपाईँहरूलाई एउटा सिस्टममा लान्छ किन भन्दाखेरि फुङ्लिङ नगरपालिकामा हाम्रो कृषि प्रधान देश भए तापनि यस फुङ्लिङ नगरपालिका कृषकहरूलाई एउटा सिस्टममा नलगेको देखियो त्यस हिसाबले गर्दाखेरि सिस्टममा लानुपर्छ सबैलाई जाने समेट्नुपर्छ भन्ने सा उद्देश्यको साथ कृषि ऐन बनेको अवस्था छ त्यसले गर्दाखेरि असी एकासीदेखि तपाईँहरूको कृषकहरूलाई हामीले एउटा वर्गीकरण वर्गीकरण गरेका छौँ जस्तै साना किसान मजाला किसान ठुला किसान भनेर हामीले त्यो वर्गीकरण वर्गीकरण गरेका छौँ जस्तै अब तरकारी खेतीदेखि सुरु गरौँ कुनै पनि कृषकले हामीले हुन त तपाईँहरूको पहिलो कुरो माटो कृषकको लागि ठिक छ छैन भन्ने कुरो हामीले माटो परीक्षण गर गरिरहेछौँ Uh, माटो परीक्षण गरिरहँदाखेरि कुन क्षेत्रमा कुन बाली हुन्छ कुन क्षेत्रमा के हुन्छ भन्ने कुराहरू चाहिँ पहिला अध्ययन गर्नुपर्ने हुन्छ अब सबै म कृषक हुँ मैले अनुदान पाउनुपर्छ मैले केही सहयोग पाउनुपर्छ भन्ने कुरो भन्दा पनि पहिला तपाईँहरू एउटा कृषि बन्नको लागि कृषक बन्नको लागि तपाईँहरूले चाहिँ नगरपालिकासँग एउटा समन्वय गर्नुपर्ने हुन्छ समन्वय भनेको चाहिँ के हो भन्दाखेरि नगरपालिकाले बनाएको क्राइटेरियाभित्र नगरपालिकाले बनाएको एउटा नीति नियमभित्र तपाईँहरू छिरेर आउनुभयो भनेदेखिलाई पक्कै पनि तपाईँहरूले नगरपालिकाबाट पाउने सुविधा अनुदान ती सबै कुरो पाउनुहुन्छ तर मैले यहाँलाई भनिरहँदाखेरि जस्तै साना किसानलाई हामीले के गरेको छौँ भन्दाखेरि पाँच रोपनीसम्म कुनै पनि तरकारीहरू बेमौसमी मौसमी, मौसमी तरकारीहरू लाउनु भन् भयो भनेदेखिलाई तपाईँहरूलाई टनेलदेखि लिएर सिँचाइ गर्नेदेखि लिएर सबै कुरो चाहिँ औषधी पानी अनुदानमा छिर्ने कुराहरू सबै कुरो चाहिँ त्यो नगरपालिकासँग समन्वय गर्नुभयो र पाँच र पनिसम्म तरकारी बाली लाउनु भयो भनेदेखिलाई तपाईँहरूले नपाउने कुरै छैन सबै पाउनुहुन्छ त्यस पछाडि चाहिँ मजौला किसान भनेको दस र पनिदेखि उता तपाईँहरूले रहि रहिथाने बाली जस्तै अब धान मकै कोदो तोरी होइन इत्यादि लाउनु भयो भनेदेखिलाई त्यसमा पनि तपाईँहरूले पाउनुहुन्छ पाउने कुराहरू हामीले सबै कुरो क्राइटेरिया नै तोकेर हामीले गरेका छौँ कति पाउने के पाउने भन्ने कुरो चाहिँ त्यो अब कार्यविधिले नै तपाईँहरूलाई छ हामीले अब ऐनको ऐन अनुसार हामीले कार्यविधि बनाएर जानुपर्ने हुन्छ कृषकहरूलाई त्यहाँ समेट्नुपर्ने हुन्छ किनभने कृषकले जति पनि अहिलेसम्म अनुदान पाएको कुराहरू अघि हाम्रो इन्द्रजी इन्द्रजी रविन्द्रजीले भन्यो पहुँचओलालीमा त पाउने पहुँच नपुग्नेले नपाउने भन्ने कुरो हो किनभने त्यस्तै भइरहेछ जसले चाहिँ कि माथि सोचफोस लगाउनु सक्यो भनेदेखिलाई उसले अनुदान पाउने जो चाहिँ त्यहाँसम्म पुग्न सक्दैन उसले पाउँदै नपाउने होइन हो त्यसो भएको हुनाले हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब सबैजना कृषकहरूलाई चाहिँ एउटा ऐनमा बाँधेर अब कृषकहरूलाई माथि उठाउनुपर्छ भन्ने कुरो हो त्यसले गर्दाखेरि एउटा कुरा म अलिकति भन् मलाई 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 अलिकति भनिसक्नु दिनुहोस् दस र पनि भन्दा तपाईँहरूले कुरा बुझ्नुभयो अब त्यो माथि जाने कि ठुला किसान भनेको चाहिँ अब तपाईँको उसले तिस रोप्यो बिस रोप्यदेखि ऊ ठुला किसान भयो बिस रोपसम्म उसले झन् खेती गऱ्यो भनेदेखिलाई धान रोप्यो अर्थात् गहुँ रोप्यो जौँ रोप्यो होइन कुनै मकैबाली लायो भनेदेखिलाई ऊ ठुला किसान भयो ठुला किसानको ठु छुट्टै चाहिँ उसले अनुदान हुन्छ मजाला किसानको छुट्टै अनुदान हुन्छ तर सानै किसानको छुट्टै अनुदान हुन्छ किनभने आ मुलुकमा सबै कृषकहरू कृषकमा निर्भर छन् तर कृषकहरूलाई व्यवस्थित गर्न सरकारले नसकेकै हो किनभने स्थानीय तहलाई अधिकार त्यो दिएको छ तर स्थानीय तहले त्यो एउटा नीति नियममा छिराउनु नसकेपछि कृषकहरू अलिकति अन्यल अवस्थामा हामीले देखेर नै त्यो ऐन बनाएर चाहिँ जानुपर्छ भन्ने हिसाबले तपाईँको यो बा नगदे बाली मात्रै होइन रैथाने बाली मात्र होइन हामीले पशुपन्छीलाई पनि समेटेको छौँ जस्तै अब कुखुरै पाल्दाखेरि पनि पचासवटा पाल्नेलाई साना किसान भयो होइन सयवटादेखि उँभो पाल्नेलाई मजाला किसान भयो त्यही किसिमले उसलाई हामीले एउटा बिमाको बारेमा उसलाई झन् अनुदानको बारेमा हामी त्यो एउटा क्राइटेरियामा चाहिँ छिराएर हामी उहाँहरूलाई लान्छौँ त्यसले गर्दाखेरि पशुमा पशुमा सबैले जाने गाई पाल्नुपर्छ भन्ने हिसाबले एउटा गाई पाल्नेलाई हामीले सानो किसान भनेका छौँ एउटा गाई पाल्नेलाई होइन तर यहाँ त गाई नेपाली गाई मागेको छ नि त हामीलाई गाई पाल्नु मन परेछ पाँथरले गाई बाँडिसक्यो हामीलाई पनि गाई दिनु पऱ्यो भन्दा पो यो अचम्मको कुरो छ त तर के भनेदेखिलाई हामीले यहाँका जाने फुङ्ली नगरपालिकाका किसानलाई किसान बनाउनुको निमित्त चाहिँ हामीले एउटा त्यो मापदण्ड बनाउनुपर्छ हो त्यही मापदण्डमा तपाईँहरूलाई छिराउनुको लागि चाहिँ हामीले एउटा गाई पाल्नेलाई साना किसान पाँचवटा भन्दा माथि पाल्नेलाई मजौला किसान र अब बिसवटा भन्दा माथि पाल्नेलाई ठुला किसान भनेर चाहिँ हामीले एउटा त्यो मापदण्ड बनाउँदैछौँ हुन्छ अब एकैछिन हाम्रो भूमि आयोगको संयोजक पनि हुनुहुन्छ उहाँ चाहिँ किसान पनि हुनुहुन्छ साँच्चै भन्ने हो भने आयोगको अध्यक्ष हुँदासम्म पनि उहाँ चाहिँ गाई पाल्ने उहाँको गाई फर्म नै छ किसानलाई खास के गर्नुपर्छ छोटोमा तपाईँको अनुभव सुनौ न पनि अब किसान साधारण अब परम्परागत चाहिँ मेरो बाउबाजेकै पालादेखि हामी किसान नै हौँ निर्वाहमुखी व्यवस्थामा हामी त्यहाँ थियौँ भने मैले चाहिँ शिक्षक जागिर छोडिसकेपछि अब केही न केही के त गर्नुपर्छ भनेर मैले चाहिँ कृषि पेसा त्यसमा पनि गाई पालन यो पशुपालनमा नेपालको कृषि मात्रै नभनु संसार चाहिँ पशुपालन नै सबैभन्दा कृषिको मुख्य अङ्ग हो जसले पशुपालन गर्छ उसले राम्रो तरकारी पनि खेती पनि गर्न सक्छ राम्रो अन्नबाली उत्पादन पनि गर्न सक्छ त्यसको मुख्य आधार भनेको चाहिँ पशुपालन हो जहाँ र नेपालको कन्टेस्टमा त्यसमा पनि ताप्लेजुङ जिल्ला र फुङलिङ अझै फुङलिङ चाहिँ बजारीकरणको पनि त्यत्रो ठुलो असुविधा नभएको ठाउँ भएको हुनाले यहाँ चाहिँ पशुपालन गर्नु चाहिँ सबभन्दा उपयुक्त छ तर अब पशुपालनभन्दा पनि यहाँ सबैभन्दा बढी फाइदा दिने अहिलेसम्म हामीले अनुभव गरेको चिज चाहिँ के हो त भन्दा गाई हो गाईहरूको उत्पादन चाहिँ अहिले ताप्लेजुङ जिल्लैमा पनि पच्चिसदेखि तिस लिटरसम्म दुध दिने गाईहरू यहाँ सहज ढङ्गले पालन गर्न सकिन्छ भन्ने अनुभव भइसकेको छ र सबै किसानले एउटा घर घरमा म त के अभियान चलाउनु पर्छ अब नगरपालिकाले भन्छु भने हरेक घरमा एउटा गाई चाहिँ पाल्नुपर्छ भन्ने कुरामा चाहिँ अगाडि बढाउनु पर्छ किसानहरूलाई अघि नगरपालिका प्रमुखज्यूले भन्नुभएको छ नि हामी चाहिँ नीति ल्याउँदैछौँ त्यसमा साना किसान मझौला <coughs> किसान र ठुला किसान भनेर त्यो नीतिमा केही छ त्यो नीति अब यो नीतिमा सबै कुरामा असहमति त म भन्दिनँ तर अहिलेसम्म हरेक नीतिहरू लादिएको अवस्थामा छ किसानको अवस्था के छ फिल्डमा के छ त्यो कुरा नहेरिकन माथिबाट नीति बनाउने कार्यक्रम बनाउने र अनि त्यसलाई चाहिँ लाद्ने अनि त्यो ठिक भयो भने भयो भएन भने चाहिँ त्यो जनताले पाओस् कि नपाओस् भनेर व्यवस्था गरेर बनाइने नीतिहरू र यो अनुदानका कार्यक्रमहरू किसानलाई छोएका छैनन् यो नगरपालिकाकोमा पनि मैले पटक पटक भने यो नीति बनाउँदाखेरि हामी किसानलाई पनि समावेश गरौँ छलफल गरौँ सबैभन्दा जनताको पक्षमा हुने कृषि नीति निर्माण गरौँ फुङलिङ नगरपालिकामा जुन बनाउनु भयो नि किसानहरू कति समेटिए किसानहरूको कुरा सम्बोधन कति सम्बोधन गर्नुभयो उहाँले भने जस्तो किसानलाई नसमेटिकन बनाइएको हो कि किसान समेटिएको छ होइन होइन वा, उहाँ उहाँहरूलाई हामीले किसानहरूलाई केही किसानहरूलाई राखेर रा, केही छलफल गर्ने भनेको छ होइन अब त्यो सबै कुरो चाहिँ अहिले किताबमा लेख्नको लागि तयारी अवस्थामा छैन र यो अलिकति हामीलाई फुर्सदको टाइम नभएकोले गर्दाखेरि गर्नु नसकिरहेको हो जे होस् किसानहरूको धारणा लिएर किसानलाई उहाँहरूको समन्वय गरेर नै त्यसलाई अलिकति हामीले करेक्सन गर्ने चाहन्छौँ उपप्रमुखज्यू तपाईँ अनुगमन समितिको संयोजक यो पटक पटक आउँछ टनेला लगेको छ वडा वडाले पनि टनेला वितरण गरेको छ बिउ बिजन पनि वितरण गरेको छ यसको अनुगमनको पाटो चाहिँ कस्तो छ कसैले गाई बाँध्ने ठाउँमा लगाएको छ टनेला भन्ने गुनासो छ कसैले अरू नै प्रयोजनका लागि प्रयोग गरेको छ भनेको छ तपाईँहरूको अनुगमनको पाटोमा यो पर्छ कि पर्दैन अनि अनुगमन गर्दा के गर्नुहुन्छ धन्यवाद आनन्दजी मैले सम्बोधन नगरिकन कुरा गरेँ यो अनुगमन समितिको संयोजक म तपाईँले भन्नुभयो स्वभावैले हो सबैभन्दा हामीलाई यहाँ समस्या कहाँ छ भने अनुगमन गर्दाखेरि अब हाम्रो संविधानले दिएको अधिकार भनेको पाँच रुपियाँको पनि अनुगमन गर भन्छ तर यहाँनिर कृषि र अब लक्षित कार्यक्रमहरू पाँच लाखभन्दा उँधोको कार्यक्रमहरू हुन्छ होइन अनि अब हामीलाई पाँच लाखसम्मको वार्डाध्यक्षलाई नै अनुगमन गर्न दिने उहाँहरूले गरेकोमा मान्ने भनेर अस्ति हामीले निर्णय पनि गऱ्यौँ उहाँहरूले धेरै माग गर्नुभयो मैले त त्यतिखेर धेरै अध्यक्षजीहरूसँग भनिसकेँ यो अनुगमनको पाटो चाहिँ तपाईँहरू हस्तक्षेप नगर्नुहोस् पनि भने मैले होइन अब त्यसमा धेरै छलफल हुँदाखेरि वडा वाडाध्यक्षजीहरूलाई पाँच लाखदेखि उँधोको अनुगमन गर्न दिने भन्ने एउटा निर्णय भयो सबैको सहमतिअनुसार अब कृषिका कार्यक्रम नगरपालिका भनेका पाँच लाखभन्दा उधोकै हुन्छन् होइन त्यहाँ अब वडादीको अनुगमनलाई हामीले मान्ने भनेपछि त त्यहाँ हामी गएर जाँदा त हुने हो तर धेरै हामीले छड्के जाँदाखेरि मैले पहिलेदेखि भोगेको कुरा हो हो। के हो भन्दाखेरि यो एकदमै हो अहिले फुत्कै छानाको कुरा पनि गरौँ न कतिपय ठाउँहरूमा चाहिँ घरमा माझ्छन् ग्वालीमा लगेर लाउने कुरा अनि तनेलाहरू मागेर लाने तरकारी खेती गर्नको लागि लाने चाहिँ अर्को त्यस्तै अब गलीहरूमा लाउने कुरा पनि गुनासाहरू छन् होइन यो चाहिँ छ एकदमै छ होइन मेरो मेरो गुनासो भन्दा पनि अब किसानहरूले पनि मेरो कुरा के हो भन्दाखेरि अघि किसानले धेरैजना तिनजना दाइहरू त कुरा पनि उठाउनु भयो त्यो कृषिमा हाम्रो एउटा जुन अहिले हामी कार्यविधि बनाइराख्दाखेरि उहाँहरूले जुन भनेको कुरा गरिब अलिक हुने खानेलाई मात्रै दिने होइन नहुनेलाई दिने भन्ने कुरो यो स्वाभाविक रूपमा भएको पनि छ आफ्नो पहुँच पुऱ्याउनेले लान्छन् हरेकै गरेर पनि अनि तलको साँच्चिकै किसानले त्यो नपाएको अवस्था मैले पनि महसुस गरेकै कुरा हो तर नगरपालिकाले चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि साँच्चीकै गरिब छ ऊ चाहिँ कृषक हुन चाहन्छ किसान चाहिँ खेतीपाती गर्न चाहन्छ भने उसलाई हामीले निशुल्क पनि दिन सक्छौँ नि त होइन त्यसलाई त दुई छैन त्यो कुरा पनि एउटा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ तर अनुगमन गर्ने पाटोमा चाहिँ यो एकदमै हामीलाई समस्या कहाँ छ भने त्यहीँ कुरा अलिकति हाम्रो बाजिराखेको छ त्यो चाहिँ आन्तरिक रूपमा मिलाउनु होला पर्ने रहेछ वडा होलाउनुज्यू कुनै बेला तापजुङको शनिबारे हाटमा तरकारी दोखुले धानेको थियो डोखुबाट जान्थ्यो दोखुले धानेको थियो अहिले पनि दोखुबाट त्यत्तिकै मात्रामा तरकारी जान्छ अन्य क्षेत्रबाट पनि धेरै आउन थालेको छ दोखुकै किसानहरूलाई साँच्चै समृद्धिको बाटोमा डोर्याउन कृषि क्षेत्र चाहिँ यो मेची राजमार्ग भएकोले पनि अरू यात्रुहरूलाई अर हिँड्दा पनि आहा यस्तो पो हुनुपर्छ त भन्ने बनाउनका लागि वडाले के योजना बनाउँछ बनाएको छ कि छैन अनि त्यस्ता कुरालाई सम्बोधन गर्न के गर्नुपर्छ हस् धन्यवाद छ अघिदेखि कृषिको कुरो आयो सबै कुरा आज कृषिमा आधारित भयो पहिलो कुरो के हो भने भौतिक योजना हन्ड्रेड पर्सेन्टको आउँछ भौतिक पूर्वाधारमा पैँतालिस प पचासको आउँछ सामाजिक विकासमा तेइसको आउँछ आर्थिक विकासमा बल्ल अठारको आउँछ केन्द्रले नै पैसा नगर सरकार र स्थानीय सरकारलाई कृषिमा कम्ती दिएको छ अब नगर र वाडाले कति हाल्ने पैसा अहिले पनि पचपन्न लाख रुपियाँ पैसा वार्ड नम्बर आठमा आएको छ सा। फेरि सामान्यतया बजेट चाहिँ के गरिन्छ भने आर्थिक समिति सामाजिक समिति बाँड्ने हो तर वडा वडामा हामीलाई वडालाई सिलिङ तपाईँहरूमा सुन्नु न सिलिङ चाहिए पनि आर्थिकले नगरबाट बाँडे पनि अथवा वडाइबाट पारे पनि सिलिङको पर्सेन्टेजको आधारमा त भौतिक पूर्वाधारमा बढी छ नि त पैसा सरकारले माथि केन्द्रीय सरकारले र प्रदेश सरकारले कम्तीमा कृषिमा बढी ल्याउनु पऱ्यो नि त पर्सेन्टेज हो कि न ल भन्नुहोस् त्यो भएको हिसाबले हिजोको दिनमा यहाँनिर मान्छे कृषि गरेर खाने थियो आज तर कृषिभन्दा अलिकति माथि उस्केको छ समाज पहिलो कुरो अहिले तपाईँ आफै पनि तो तपाईँ दोखु निवासी हो पहिला मेरै घरबाट दुई ट्रकभन्दा बढी सुन्तुला निस्किन्थ्यो अहिले हावापानीको हिसाबले एउटा बोटमा सुन्दला फल्न गाह्रो छ भनेपछि जुन हावापानी र जुन मौसमले र जुन कथाले माग्छ त्यो गरेर जाने हो र यो कृषिको सवालमा मैले अघि राखेँ र रा यहाँ उठेको प्रश्नहरू के हो भने वाडाध्यक्षसँग चाहिँ वाडाको जनताहरू प्रत्यक्ष भेटघाट हुने अनि कसको पीडा को हुने को किसान हो मैले पटक पटक के भनिरहेको छु भने कृषिमा अहिले कृषिलाई अनुदान दिने होइन नदिने होइन दिने हो तर वाडाबाट सिफारिस गरेकोलाई दिनुपऱ्यो कम्तीमा नगरपालिकाले त काभ्रे रमितेको लेङ्गमाको को कृषक भन्ने त थाहा हुँदैन कम्तीमा मलाई चाहिँ थाहा छ र मेयर साहबले भने जस्तो कृषक चाहिँ हुङ भन्ने अनि पाँच रोपनीमा कृषि नै लागेको छैन नि कसरी कृषक भन्ने र अर्को कुरो अघि अघि रविन्द्र पालजीले उठाउनु भयो कहाँनिर भाइचारा भयो र अर्को कुरो अघि उपमेयर साहबले उठाउनु भयो टोनेला तपाईँले पनि उठाउनु भयो टोनेला कसैको ग्वालीमा छ कसैको चाहिँ खेतमा छ यहाँ के छ अवस्था भने अहिलेको आधारभूत आवश्यकता नै वडावासीको आवश्यकता हो सुन्नुहोस् तपाईँहरूले कसरी हेर्नुहुन्छ अरूले कसरी हेर्छ जस्तो देवीमायाकोलाई फुसको छाना घर हाल्नको लागि मैले पटक पटक अनुरोध गरेँ पचहत्तर हजार रुपियाँ यहीँ हुनुहुन्छ देवीमाना उहाँको mm. श्रीमान नभएको कारणले उहाँको आर्थिक स्थिति कमजोर भएको कारणले म टिनसम्म बाँकी निकालिदिन्छु भन्दा पनि पाँच दिन छ दिन पर्खि उहाँले लाउनु सक्नु भएन सुन्नु अब उहाँको घरमा अहिले प्लास्टिक छ अरू लगेर ग्वाली छाप्दा हुन्छ पावरवालाले उहाँलाई एउटा टोनेला मैले कृषिसँग कार्यक्रम बनाएर एक वर्ष उहाँले आर्थिक नबजाले दिँदा के हुन्छ ल भन्नुहोस् एउटा कुरा उहाँको भाइ सुन्नु सुन्नु उहाँको भाइ कुमार बीकको पनि त्यही छ अवस्था र के हो भने हामी वडाको जनप्रतिनिधिले वडाको जनताको के छ माग सबै अहिले सुन्नु देशव्यापी हो यो वडा नम्बर आठको मात्र समस्या होइन र छुट्दैन पाँच वर्ष कार्यकाल मेरो हो वाडामा र पाँच वर्षमा मैले कस कुन टोलमा के गर्दिनँ कुन टोलमा के पुऱ्याउदिन अनि मलाई पाँच वर्षपछि भन्नुपर्छ र सुरुमा यहाँको जनताले मलाई के भन्नु पऱ्यो भने पहिला यस्तो भएको थिएन यो चाहिँ गरिदिनुहोस् चाहिँ भन्नुपर्छ हस् हुन्छ एकैछिन फेरि सहभागीका कुरा सुनौ न यो कृषि क्षेत्रकै बारेमा थोरै हाम्रो लीला पौडेल पनि उहाँ चाहिँ बाख्रा पालन गर्दै हुनुहुन्छ अन्य विभिन्न व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूका थोरै अनुभव र अनुभूति सुनौ न नगरपालिकाले ठ्याक्कै के गर्यो भने चाहिँ किसानलाई पुग्छ किसानलाई के किसानला गर्यो भने हुन्छ यहाँ जस्तो नगरपालिका सूचना खुलाउँछ तर एउटा पनि वार्डमा एउटा सिफारिस लेख्न आउनु पर्यो भने हुँदैन यो कहाँ जान्छ वार्ड अध्यक्षले बोक्नुहुन्छ कि नगरपालिकाले पत्रै पठाउँदैन कि अनि यो भन्नाले कस्तो सूचना जस्तो कार्यक्रम माग हुन्छ माथि वडा नगरपालिकामा खुल्छ यहाँ हुँदैन यहाँ छैन वडामा आउँदैन आउँदैन त्यो कहाँ जान्छ अनि सिफारिस बनाइ हेर्नु पऱ्यो यहाँको उसले हप्काउनु तपाईँको छैन उहाँमाथि यहाँ छैन कति खेप धाउने हामी यो एउटा प्रमुख समस्यै छ यहाँ अनि अर्को कृषिमा के छ भने म एउटा फर्म खोल्याएको छ हामीले तर यहाँ अनि यहाँ नगरपालिकामा त्यही शीर्षकमा एउटा सिफारिस लिनुपर्छ फेरि नगरपालिका गएर त्यही शीर्षकमा अर्को सिफारिस लिनुपर्छ त्यो अनि उहाँ वा अब भेटनारी त्यो राजस्वमा त्यहाँ राजस्व तिर्नु यो के कारणले यस्तो कार्यक्रम पर्छ पर्दैन कृषकलाई सताउने काम हो क्या यो ढाड सेकाउने जस्तो हस् हस् हुन्छ धेरै धेरै के छ नगरपालिकाको भेटनरीको कर्मचारी छ कि छैन छ भने यो एआई गरेको फिक्स रेट कति हो उसलाई तोकिनु पर्यो उहाँ के भन्छ गाउँपालिकामा छ तिन सय वहाँ खुम्बे खेचुमाबाट आएर यङ्गले गर्छ यहाँ छैन यहाँ हजार पन्ध्र सय दुई हजारसम्म अर्को पीडा छ अझै यहाँ ब्याउन नसकेको वस्तु हुन्छ एउटालाईबाट पच्चिस सयले भन्छ अर्को लियो हुन्छ पाँच हजारले हुन्छ यसको रेट कति हो पाबी छ कि छैन यो मुख्य कुरो यहाँ हामीलाई हुनुपऱ्यो मेरो माग यही हो हस् धेरै धेरै धन्यवाद नेत्र बराल पनि हुनुहुन्छ अलिकति तराई र पहाड कहिले कुनै समय तराई बस्नुहुन्छ कुनै समय पहाड बस्नुहुन्छ पहाड र तराईलाई लिङ्केज गर्ने माध्यम के हुनसक्छ खास गरी तपाईँको देखाइमा कृषि क्षेत्रमा लगानी नेपाल सरकारबाट आएको छ तर पनि हामी कृषि कृषकसम्म आइपुगेको छैन यो कुरा यथार्थ हो अहिलेसम्म र वास्तविकता के छ भनेदेखि वास्तविक तथ्यको पहिचान भएको छैन म पनि एउटा कृषकको छोरो हुँ र म आफू पनि कृषक हुँ मैले जतिखेर यो भौगोलिक वातावरण मिलेको खण्डमा जतिखेर यो पृथ्वीमा तापक्रम बढेको थिएन त्यतिखेर सुन्तोला मेरोमा तिन सय झाङ सुन्तोला उत्पादन हुन्थ्यो त्यो तिन सय झाङ सुन्तोला मेरो सखाप भएर मऱ्यो मैले त्यतिखेर कृषि विकास कार्यालय थियो त्यो कृषि विकास कार्यालयमा गएर सम्पर्क गर्दाखेरि कृषि विकास कार्यालयबाट यो क्याङ्कर भन्ने बाहिरस हो एकचोटि चाहिँ सबै यो सुन्तला मास्नुपर्छ तपाईँको सबै आगो लगाइदिनुहोस् भन्ने सल्लाह दियो आगो त मैले लाइन कसरी लाउने आगो रुखमा त्यस पछाडि चाहिँ नि तपाईँको सुन्तला अहिले हाम्रो एरियामा मेरो सल्लेरी एरिया पर्छ कोदार गाउँ भन्ने हाम्रो वडा अध्यक्षज्यूको चाहिँ एरिया पर्छ हामी सबै सुन्तला उत्पादक कृषक हौँ त्यो सबै रास भएर गयो अहिले हामी खिन्नता बोध भएर म एउटा ठुलो धान खेतीको पनि कृषक हुँ अहिले चाहिँ नि म अर्ध कृषकमा परिणत भएको छु अघि नै यहाँ कुरा आयो पाहाड र मधेस वास्तविक मलाई त्यसैले बनाएको पनि हो म यहाँ कृषिमा आधारित भएर बस्न म अर्ध कृषक भएँ म आफू कृषि क्षेत्रमा नेपाल सरकार या कुनै पनि स्थानीय निकायबाट त्यस किसिमको चाहिँ नि सहुलियतहरू पाइएन सर पनि पाइएन त्यसो भएको हुनाले यस सम्बन्धी सरसहयोग पाउने व्यवस्था यथा सकियो हुनु पऱ्यो र वास्तविक कृषिमा जोड दिने कार्यक्रमहरू ल्याउनु पर्यो र कृषकहरूलाई उत्साहित बनाइनु पर्यो हस् हस् हुन्छ धेरै धेरै धन्यवाद धन्यवाद हाम्रो बुर्के काइला अब हामी गाउँ घरको भाषामा बुर्के काइला भनेर चिन्छौँ आजभन्दा दुई हजार एकहत्तर सालमै मैले यो के भन्छ घरेलु अफिसमा मैले दर्ता गरेको थिएँ बुर्के निर्माण सेवा भनेर त्यही कागज सरकारी के अरे त्यो नगरपालिकामा चाहिँ मलाई दर्ता दिएन अगाडि चाहिँ वाडामा चाहिँ दिएको थियो मलाई एकहत्तर सालमै बुर्के निर्माण सेवा भनेर पछाडि मेरो त्यो लाइसेन्स बनाउने क्रममा चाहिँ त्यो के भन्छ तल घरेलु हुँदै चाहिँ त्यही कागजले मलाई के अरे प्रमाणपत्र दियो अनि नगरपालिकामा चाहिँ दिएन त्यसको लागि चाहिँ म अफिसमा धेरैचोटि आए पनि नगरपालिकामा अनि ट्र्याक्टर के अरे कम्पनीको नाममा लिएँ भन्यो कम्पनीको नाममा लिएँ भन्दा मसँग दुईवटा ट्र्याक्टर मेरो विनोद पालुङ्गाको नाममा थियो यो ट्र्याक्टर रै पनि दिएन मलाई त्यसको बारेमा चाहिँ अलिकति बुझ्नु जनप्रतिनिधि के अरे त्यो के हो नियम नीति नियम भन्ने कुरा धेरै धेरै धन्यवाद विनोद पालुङ हुनुहुन्थ्यो उहाँ बुर्के फर्म रहेको थियो मेयर साहब धेरैवटा जिज्ञासा उठेका छन् वास्तवमा किसानलाई किसान बनाउने तपाईँको नीतिको विषयमा छलफल गर्छु पनि भन्नुभएको छ अनि यो सूचनाको पहुँच पुगेन हामीसम्म भन्ने छ प्राविधिकको यो चाहिँ भेटनरी प्राविधिकको रेट के हो भन्ने भएको छ छोटकरीमा जवाब दिनुहोस् न यो चाहिँ यस्तो किसान दाजुभाइलाई म के भन्छु भनेदेखिलाई यो एक वर्षको ट्रायलमा मैले सबै कुरो अध्ययन गरेँ अध्ययन गरेपछि किसानहरूको हितको लागि यो फुङ्लिङ नगरपालिकाले कार्यक्रम चलायो जस्तो मलाई लागेन त्यही नलागेपछि तपाईँहरूको हितको लागि मैले ऐन बनाउनु बाध्य भएँ ऐन बनाएँ ऐन ऐन त थियो पहिला पनि त्यसलाई अब संशोधन गरियो धेरै कुराहरू संशोधन गरिएको छ त्यो तपाईँहरूको हितको लागि आ, सुच, आ, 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 बुझी हो त्यसले गर्दाखेरि भएको चाहिँ के हो भन्दाखेरि सूच सूचना प्रणालीमा चाहिँ अलिकति किसान कृषक माझ किन पुगेन भन्दाखेरि हाम्रो फुङलिङ नगरपालिकाको कृषि शाखा हेर्ने साथीहरूले चाहिँ त्यो चाहिँ मिलेमतमा धेरै काम गरेको बुझ्यो बुझ्नु भएन हो त्यस कारणले गर्दाखेरि अब मैले ऐन बनाइसकेपछि तपाईँहरूलाई त्यो ऐनमा त्यो मापदण्डमा ल्याउनका लागि अब कृषि गर्ने कृषकको लागि सबैले कृषि समूह मार्फत चाहिँ नि केले तपाईँको नगरपालिकामा दर्ता गर्नुपर्ने हुन्छ दर्ता गरिसकेपछि यो अनुदान दिने कुराहरू सबै चाहिँ तपाईँको हरेक अनुगमन हेरेर मात्रै अनुदान दिइन्छ अब अब यो जो एउटा कृषक छ एउटा फर्म मात्रै ल्याएको छ कृषि व्यावहारिक पक्ष चाहिँ छैन त्यस्तोलाई अनुदान दिइँदैन त्यसले गर्दाखेरि यो भेटनेरी डक्टर फुङलिङ नगरपालिकामा हामीले दुई दुईचोटि विज्ञ विज्ञापन खोल्यौँ र फुङलिङ नगरपालिकामा कसैले पनि कुनै पनि डक्टरले आवेदन नदिएको अवस्था छ हामी हामी कहाँ जाने डक्टरको दरबन्दी खाली छ तर प्राविधिक छ तर प्राविधिकले अहिलेसम्म अब कुनै पनि पशुपालन गर्ने कृषकको निमित्त अब त्यहाँ पुगेको छ चा, छैन भन्ने कुरो चाहिँ कृषकबाट स्वयं म ममै एउटा माग नभएको कारणले गर्दाखेरि उसलाई त्यहाँसम्म पुऱ्याउनु सकियो सकिएन उहाँले अघि भन्नुभयो नि रेटको कुरा पनि अनिश्चित छ कसरी होइन रेटको कुरामा चाहिँ अलिकति हामीले व्यवस्थापन गर्नैपर्छ किनभने त्यो अनिश्चित नै छ किनभने त्यो अब रेटको बारेमा चाहिँ त्यहाँ हेर्ने साथीहरूले अलिकति मनपरी नै लियो भन्ने कुरो कहाँ आएको छ त्यसैले गर्दाखेरि एउटा मापदण्ड बनाएर जाउँ भन्ने कुरो नै हो त्यसले गर्दाखेरि त्यसको पनि हामी अब हेर्छौँ होइन अघि एकजनाले हामी बाहिर कुरा गर्दै गर्दा भन्दै हुनुहुन्थ्यो यो रेटको विषयमा लिएर यसले यति लिन्छ यसले यति लिन्छ अमिर मादेनले पनि नियन्त्रण गर्न सकेन हुँदैन होला जस्तो निराशा पनि सुनाउँदैन म त एक वर्षको परीक्षण कालमा आउँछु नि त मैले एक वर्षभित्र चाहिँ हाम्रो कृषक दाजुभाइको निमित्त अब परीक्षणको कालमा कसरी चाहिँ के कृषि शाखा हेर्ने साथीहरूले चाहिँ कर्मचारीहरूले चाहिँ यसलाई एउटा कृषिको कृषि गर्ने दाजुभाइको हितको निम्ति काम गरेको सकेको छैन भन्ने कुरो चाहिँ एक वर्षको परीक्षण कालमा थिएँ त्यसले गर्दाखेरि यो परीक्षण कालभित्र चाहिँ मैले अध्ययन गर्दाखेरि कुनै पनि तपाईँहरूको हितमा काम गरेको देखिएन त्यसले गर्दाखेरि भित्र जाने के अरे मनपरितन्त्र नै भएको देखियो कर्मचारी साथीहरूबाट त्यसले गर्दाखेरि यो ऐन बनाएर जानुपर्छ एउटा सिस्टममा जानुपर्छ यसलाई सिस्टममा लानुपर्छ कृषकहरूलाई कृषकहरूलाई माथि उठाउनुपर्छ आत्मनिर्भर बनाउ बनाउनुपर्छ कमसेकम रोजगारीमूलक होस् त्यो एउटा यो व्यवसाय गर्दाखेरि कृषि व्यवसाय गर्दा भनेर नै हामीले ऐन बनाएको हो त्यसले गर्दाखेरि सम्पूर्ण म कृषक दाजुभाइ दाजुभाइ तथा दिदीबहिनीलाई के भन्छु भनेदेखिलाई अब फुङलिङ नगरपालिकामा गत वर्ष तपाईँको एक लाख एक करोड एकाउन्न लाख रुपियाँ बजेट चाहिँ नै विनियोजन भएको थियो अब यसपालि कति भएको छ भनेदेखिलाई अब हिजोअस्तिकै बजेट भाषणबाट चाहिँ अर्थमन्त्रीले कृषि क्षेत्रलाई त अलिकति प्राथमिकता दिने भनेर यसपाल समथिङ साढे तिन करोड जस्तो आएको छ त्यसले गर्दाखेरि अब यसलाई कसरी आत्मनिर्भर बनाउने त कृषकहरूलाई कसरी एउटा सिस्टममा लाने त भनेर नै हामीले एउटा अघि साना किसान मजौला किसान ठुला किसान भनेर मैले भनिनँ यहाँहरूलाई त्यसरी नै जानुपर्ने हुन्छ एक मिनट त्यसरी नै जानुपर्ने हुन्छ तर अब म कृषि गर्दैछु मसँग एक रोपनीमा छ मैले अनुदान पाउनुपर्छ भन्ने कुरो होइन हामीले क्राइटेरिया बनाएको छौँ पाँच रोप्ने तपाईँहरूको तरकारी बाली हुनैपर्छ जुनसुकै बाली भए पनि त्यहाँ प्याज लसुन मानव साग <स्थाँगाँ> विभिन्न जाने तपाईँहरूको तरकारी बेमौसमी मौसमी तरकारी पाँच रो पनि लाउनु भने तपाईँहरूको बजार पनि नगरपालिकाले व्यवस्था व्यवस्थापन गरिदिनेछ र तपाईँहरूको मूल्य पनि निर्धारण गर्नेछ र त्यस कारणले गर्दाखेरि तपाईँहरूले भाउ नपाउनुको कारण के हो भन्दाखेरि जति पनि हाम्रो चाहिने ती सागसब्जीहरू सबैजना छ भारत भारत भएर चाहिँ नेपाल हुँदै जाने बिरतामबाट तापले चाहिँ छिर्दै गर्दाखेरि आज तपाईँहरूले भाउ पाउनु भएको छैन त्यस कारणले यसो उत्साहितका साथ उत्साहका साथ तपाईँहरूले एउटा कृषक बन्नुभयो र तपाईँहरू कृषकमा म आत्मनिर्भर बन्छु भन्ने अठोट गर्नुभयो भनेदेखिलाई म त्यो तरकारी खेती तरकारी बाहिरबाट आउने तरकारी पनि सबै बन्द गरिदिन्छु त्यस कारणले गर्दाखेरि तपाईँहरूको उत्पादन गरेका वस्तुहरूलाई निर् मूल्य निर्धारण गरेर तपाईँहरूको बजारको व्यवस्था पनि हामीले गर्ने भनेर त्यो एउटा कार्यक्रम हामी तय गर्दैछौँ हस् <laughs> हुन्छ र होइन उहाँले भन्यो एउटाजना भाइले भन्यो ट्र्याक्टरको बारेमा ट्र्याक्टरको बारेमा चाहिँ अब ट्र्याक्टर किन्दाखेरि अब कृषि समूहले किनेको हो कि समूहको नाममा छ कि अर्थात् व्यक्तिको नाममा छ कि भन्ने विषयवस्तुमा चाहिँ त्यसलाई अझै हामीले छलफल गर्न बाँकी नै छ किनभने एउटा कृषक हुँदै गर्दाखेरि कृषकसँग के के उपकरण हुनुपर्छ के के सामग्री हुनुपर्छ के के जाने साधनहरू हुनुपर्छ भन्ने कुरोहरू त्यो हामीले अझै छलफल गर्न बाँकी नै छ त्यो हिजो कसरी चलेको थियो तपाईँले कसरी बुझ्नुभयो किनभने आजसम्म जाने नगरपालिकामा संहिता आइसकेपछि नगरपालिकामा जनप्रतिनिधिको उपस्थिति भनेको आज छ वर्ष भयो पाँच वर्ष कार्यकाल त तपाईँहरूलाई त्यत्तिकै चाहिँ बिताएको अवस्था छ पाँच वर्षभित्र त कुनै पनि पूर्व मेयरले चाहिँ त्यो देखेन कृषिमा कृषकहरूलाई चाहिँ माथि उठाउनुपर्छ एउटा व्यावसायिक बनाउनुपर्छ कृषक बनाउनुपर्छ भन्ने कुरो चाहिँ मैले कहीँ पनि देखिनँ त्यसले गर्दाखेरि एक वर्ष त मेरो परीक्षणकाल थियो मैले परीक्षणकाल सबै कुरो हेरिसकेपछि कृषकहरू अवस्थित ढङ्गले चलिरहेको रहेछ र अवस्थित ढङ्गले चाहिँ अनुदान वितरण भएको रहेछ विभिन्न चाहिँ उपकरण दिने कुराहरूदेखि लिएर विभिन्न चाहिँ कृषक दाजुभाइलाई सहयोग गर्ने कुराहरू अवस्थित ढङ्गले नै चलेको रहेछ भन्ने कुरो मैले बुझिसकेपछि मैले यसपाल चाहिँ ऐन बनाएको छु अब त्यो ऐन अन्तर्गत तपाईँहरूलाई त्यसै त्यही सिस्टममा म लान्छु तपाईँहरू ढुक्क रहनुहोस् अब हामीले कुन बाली कहाँ लगाइन्छ कुन बाली कहाँ पर्ने हो त्यो कुराहरू सबै भोलि गएर जाने हाम्रो प्राविधिकले तपाईँहरूलाई त्यो भन्ने छ र यहाँले जो जो इच्छा हुनुहुन्छ जो जो समूहगतमा तपाईँहरू एउटा कृषि व्यवसायमा लाग्नुहुन्छ समय समूहगत भए पनि व्यक्तिगत रूपमा पनि तपाईँहरूले अनुदानको लागि होस् या सुविधाको लागि होस् तर नगरपालिकामा तपाईँहरूले दर्ता चाहिँ गरेको हुनुपर्छ दर्ता नगरिकन कुनै पनि सुविधा चाहिँ पाउनुहुन्न उपप्रमुखज्यू हो अब आउने बजेटमा नयाँ कुरा के आउँछ कृषि क्षेत्रमा तपाईँ बजेट पढ्नुहुन्छ बजेट पढ्दा के कुरा नयाँ पढ्नुहुन्छ अब कृषि क्षेत्रमा चाहिँ विशेष गरिकन हाम्रो नयाँ भनेको अहिले अघि कार्यविधिको कुरा गऱ्यौँ कार्यविधिमा अघि जुन किसानहरूलाई जस्तो एउटा बाख्रो पालेको छ म किसान हो भनेर जान्छन् होइन त्यो त किसान हुन सक्दैन नि त किसान हुनका लागि के के क्राइटेरियाहरू कतिवटा पाल्नु पऱ्यो किसान हामीले सातवटा भनेका छौँ हाम्रो कार्यविधिमा होइन सातवटा बाख्रा भनेका छौँ गाईको कुरा चाहिँ अघि बनाएको छैन त्यसमा हामीले मिलाउनु छ होइन गाई र भैँसीको कुरो बारेमा अरू एउटा कार्यविधि नयाँ कार्यविधि ढङ्गले जाने र के गर्ने भने अब हामीले वितरणमुखी नभइकन निर्वाहमुखी खालको कार्यक्रमहरू का ल्याउने भनेर हामी लागिरहेका छौँ त्यसको लागि चाहिँ हामी किसानहरूलाई चाहिँ विशेष गरिकन अहिले किसानहरूको चाहिँ खेतीपाती गर्नुहुन्छ अनि खेतीपाती गर्दाखेरि चाहिँ अब विभिन्न हावाहुरी असिना पर्छ उहाँहरूको बाली नाली लान्छ लगेको बेला चाहिँ उहाँहरूले क्षतिपूर्ति माग्नुहुन्छ क्षतिपूर्ति माग्दाखेरि हामीले फुङ्लै नगरपालिकाले क्षतिपूर्ति दिएर साथी हुँदो रहेछ त्यसको लागि चाहिँ हामीले विशेष उहाँहरूलाई चाहिँ हामी के गरिदिन्छौँ भन्दाखेरि त्यसको चाहिँ बालीको चाहिँ हामी बिमा गरिदिन्छौँ बिमा गरिदिई के भयो त भन्दाखेरि अब यो बिमा त एक त बिमा कम्पनीले निकै मान्दोरहेछ बाली नालीको बिमा गर्न तर पनि हामी जसरी भए पनि त्यो बिमा गरिदिन्छौँ बिमा गरिदिई उहाँहरूलाई के भयो त भन्दाखेरि आफ्नो बाली नाली त्यस्तो केही क्षति भयो भने पनि त्यसबाट उहाँहरूलाई चाहिँ हस् पुर्ता हस् धेरै धेरै धन्यवाद अरू तपाईँहरूको केही छ छोटकरीमा केही भन्नै पर्ने महत्त्वपूर्ण छ भने छोटकरीमा भनिदिनुहोस् न सम्भवतः छैन होला धेरै विद्यार्थीहरू पनि हुनुहुन्छ र विद्यालयको प्रधान अमर सर पनि हुनुहुन्छ अमर सर तपाईँको वडाकै वडाध्यक्ष सामाजिक विकास समितिको संयोजक पनि उहाँभन्दा माथि शिक्षा नगर शिक्षा समितिको संयोजकै हुनुहुन्छ शिक्षाको अवस्थाको बारेमा छोटकरीमा सुनौ न तपाईँहरूका लागि शिक्षा क्षेत्रमा गर्नुपर्ने के हो तपाईँहरूले गरेको अपेक्षा के हो धन्यवाद पत्रकारज्यू मेयर साहब उपमेयर साहब वडा अध्यक्षजी अहिले यो शिक्षा क्षेत्रमा यो दरबन्दी मिलानको कुराले गर्दा हाम्रो विद्यालयमा लगभग लगभग एघार बाह्र महिना भयो दुईवटा दरबन्दी रिक्त भएको त्यो परिपूर्ति हुन सकेको छैन माभि तहको र उच्च माभिको चाहिँ हामीले भ बा, भर्खरै परीक्षा गराएर शिक्षक नियुक्ति गऱ्यौँ यो शिक्षक दरबन्दी मिलान भनेर अहिलेसम्म गर्न नसकेको का कारण चाहिँ के होला र अर्को चाहिँ यो हाम्रो विद्यालयलाई जस्तै कम्प्युटरहरू फर्निचरहरू बिग्रिरहन्छ त्यसलाई मर्मत खर्च भनेर चाहिँ आइ आउँदैन यसलाई व्यवस्थापन गर्न सकिन्छ सकिँदैन र अर्को कुरो चाहिँ यो कम्प्युटर अहिले अति आवश्यक भइरहेको छ जी जीवनमा कम्प्युटर बिना मान्छे अपाङ्ग जस्तै हुन्छ अथवा निराक्षर हुन्छ र यो कम्प्युटर विषयलाई चाहिँ नगरपालिकाले मुख्य विषयको रूपमा अध्या, अध्याप अध्ययन अध्यापन गर्न नियम कानुन बनाउन सकिन्छ सकिँदैन बारेमा मैले तिनवटा प्रश्न मात्रै धेरै धेरै धन्यवाद अब विद्यार्थी भाइ बहिनीहरूको पनि सँगसँगै सुनौ न तपाईँहरूको केही जिज्ञासा छ नगर प्रमुख उपप्रमुख सामाजिक विकास समिति संयोजकलाई नमस्ते मेरो नाम आशा पालुवा म श्री सिद्धकाली माध्यमिक विद्यालयमा अध्ययन कक्षा दस दसमा अध्ययनरत छात्र हुँ मेरो मेरो केही प्रश्न वडा अध्यक्षज्यूलाई छ श्रीजङ्घा गाउँपालिकाले कक्षा एकदेखि पाँचसम्मको विद्यार्थीलाई नि शुल्क रूपमा पोसाक उपलब्ध गराउँछ हाम्रो वाडामा हाम्रो <coughs> वाडामा विद्यार्थी लचित के कार्यक्रम छ यो प्रश्न वाडा अध्यक्षज्यूलाई अनि नगरपालिकामा नगरपालिकाभरि यस्तो योजना छ चा कि छैन मेयर साहबलाई पनि धन्यवाद धेरै धेरै धन्यवाद नमस्ते मेरो नाम सुरक्षा पौडेल म यहाँ श्री सीतकाली माध्यमिक विद्यालय कक्षा दसमा अन्त अन्ध अध्ययनरत छात्रा हुँ मेरो केही प्रश्न चाहिँ उपमेयर साहबलाई रहेको छ तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ यो वर्ष न्यायिक समितिमा के कति मुद्दा आए कति मुद्दा आए र कति गए कति बाँकी छन् धन्यवाद धेरै धेरै धन्यवाद नमस्कार मेरो नाम आयुष्मा पौडेल म श्री सीतकाली माध्यमिक विद्यालय कक्षा नौको विद्यार्थी हुँ मेरो केही प्रश्नहरू मेयर साहबलाई छ अघिल्लो वर्षको बजेट ल्याउँदा नगरपालिकाले डक्टर पढाउने गरी बजेटको व्यवस्था गरे गरेको सुनेको थिए त्यो बजेट खर्च भयो कि भएन यो वर्ष बजेट पनि डक्टर पढाउन ब पढाउन बजेट छुट्याउने कि नछुट्याउने यस्तै अर्को प्रश्न यो वर्ष बजेट लगाउन लाउनु भए लगाउन लाउनु भएको छ हामी जस्ता विद्यार्थीहरूका लागि नगरपालिकाले कस्तो सहयोग गर्ला केही योजना छ हस् धेरै धेरै धन्यवाद मेरो साह्रो एउटा अलिकति सेयरिङ गरौँ हामी यस्तो समाजबाट हुर्केका हाम्रोमा सती प्रथा थियो जहाँ श्रीमान मर्दा श्रीमतीले पनि सँगसँगै जिउँदै गएर जल्नु पर्थ्यो त्यस पछाडि छोरीलाई पढाउने चलनै थिएन हिजो अस्तिसम्म तिजमा पनि छोरी पनि पढाइदेऊ भनेर नारा लगाएर हिँड्नु पर्थ्यो आज यस्ता विद्यार्थीहरूले तपाईँहरूसँग उभिएर यसरी निर्धक्क भएर प्रश्न सोधिराख्दा कतिको गर्व लाग्छ होइन आनन्दजी यो त एकदमै गौरवको कुरो हो किन भन्दाखेरि हिजो र आजलाई हामीले तुलना गर्ने भने धेरै फरक छ आजका महिला बालबालिकाहरू सबैजनाकोले पढ्न रुचाउँछन् र हिजो त्यस्तो पढ्न रुचाउने अवस्थाहरू थिएन र स्कुल पढ पढाउने छोरीहरूलाई पर्छ भन्ने खालको त्यो कन्सेप्ट पनि हिजोका माने हाम्रो पुर्खाहरूले बनाएनन् त्यसले गर्दाखेरि अहिले चाहिँ छोराछोरी सबै बराबरी भनेर जाने सबैलाई शिक्षा पाउनुपर्छ उत्तिकै पढ्नुपर्छ भन्ने हिसाबले अहिलेका बालबच्चाहरू सबै पढेको अवस्था छ र अहिले जुन हाम्रो छात्रा विद्यार्थीहरूले जुन आफ्नो जिज्ञासा राख्नुभयो नि उहाँहरू सजिलैसँगले यस्तो जिज्ञासा राख्ने कुरोमा हिचकिचाउनुहुन्न किन भन्दाखेरि सजिलैसँगले उहाँहरूले आफ्नो आप को लागि आफूले जिज्ञासा राख्नु सक् सक्छ शा। त्यसले गर्दाखेरि हामी त्यसै पनि गौरव छौँ अमर सरको दुइटा प्रश्न छ यो कम्प्युटर अहिलेको अत्यावश्यक भइसकेको छ तर कम्प्युटर आउँछ बनाउने आउँदैन खर्च आउँदैन अर्को अर्को चाहिँ दरबन्दी खाली छ दरबन्दी मिलानको शिक्षकहरू आएका छैनन् छोटकरीमा जवाब दिनुहोस् न दरबन्दी मिलानको बारेमा चाहिँ म सरलाई के भन्छु भनेदेखिलाई हामीले अस्ति एक हप्ता अगाडि सूचना निकालेको थियौँ अब त्यसमा चाहिँ अब खाली हुने ठाउँका शिक्षकहरूलाई चाहिँ तपाईँहरू निवेदन दिनुहोस् कुन ठाउँमा जाने भनेर भनेका थियौँ तर कसैले पनि निवेदन नआएको हुनाले गर्दाखेरि अब फेरि मिटिङ बसेर हामीले छलफल गर्नु नै बाँकी नै छ अब किनभने अब दरबन्दी मिलानमा जो चाहिँ अलिकति जुनियर छ चा, उहाँहरूलाई चाहिँ हामीले कटौती गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि तपाईँहरू बेलैमा चाहिँ निकै जाने ठाउँमा चाहिँ निवेदन दिनुहोस् भन्दाखेरि उहाँले कसैले पनि त्यो निवेदन दिएको देखिएन अब के ने, के ने ने त्यो चाहिँ हामीले फेरि एउटा शिक्षा समितिले बसेर एउटा केही न केही निर्णय गर्नु बाँकी छ त्यो निर्णय त्यो दरबन्दी हाम्रो टुङ्गो लगाइसकेपछि तपाईँहरूको खाली भएको ठाउँमा चाहिँ फुलफिल गर्ने कुराहरू हामी तुरुन्तै गर्छौँ अर्को कम्प्युटर आउँछ तर बनाउने मर्मत खर्च आउँदैन होइन त्यो चाहिँ कम्प्युटर आउँछ मर्मत खर्च दिइँदैन भन्ने कुरामा चाहिँ त्यो सत्य हो किन भन्दाखेरि कम्प्युटर दिएपछि कुनै पनि वस्तु दिएपछि त्यसलाई मर्मत गर्ने बिग्रिन्छ नि त होइन त्यसले गर्दाखेरि मर्मतको अलिकति बजेट पनि पर्छ भन्ने कुरो त्यो हामी छुट्याउँछौँ हस् उपप्रमुखज्य हो तपाईँलाई उहाँले न्यायिक समितिको प्रश्न सोध्नु भएको छ अहिलेको बालबालिकाहरू नौ दसमा पढ्ने बच्चाहरू यति दक्ष छन् कि तपाईँको भूमिका के हो तपाईँको काम के हो सम्मको उनीहरू हेक्का राख्छन् न्यायिक समितिको अवस्था कस्तो छ अलिकति थोरै तपाईँहरू पनि तपाईँ पनि हिजो सामाजिक रूपमा हामी महिलाहरूलाई पनि बाहिर निस्कन देऊ बोल्न देऊ भनेर नारा लगाउँदै हिँड्दा अहिले यस्ता विद्यार्थीहरूले प्रश्न गरिरहँदाखेरि उहाँहरूलाई कसरी सम्बोधन गर्नुपर्छ अनि न्यायिक समितिको विषय के भएको छ धन्यवाद आनन्द भाइ उहाँहरूले झन् छात्रा बहिनीहरूले क्वेसन राख्नुभयो म एकदमै यस बेला एकदमै खुसी भएँ किनभने हिजो त्यो अवस्था थियो कि, कि आफ्नो श्रीमान मर्दा सती नै पर्थ्यो पढ्ने त कुरै छैन म पनि एकजना हो कि मैले मेरो कार्यकालमा पनि म सानो बालाका हुँदाखेरि पनि म आफ्नो विद्यालय जाँदा भागेर जान्थेँ मलाई बुवा आमाले जान दिनुहुन्न थियो किन भन्दा अरे भने महिलाहरूले पढ्यो भने यस्तो हुन्छन् उस्तो हुन्छन् होइन ती शब्दहरू हुन्थ्यो त्यो मेरै अवस्थामा म बाल्यकाल हुँदा पनि त्यो अवस्था थियो त्यो अवस्थादेखि अहिले चाहिँ यो अवस्थामा आएर चाहिँ अहिले चाहिँ छोराछोरीलाई बराबरी पढाउनुपर्छ भन्ने जुन हाम्रो अब कन्सेप्ट भइसकेको छ र हाम्रा छोरीहरू चाहिँ अहिले छोरा छोरा हामी पढाउँदैछौँ र उहाँहरूको आफ्नो क्षमता विकास पनि भएको आज पाउँदा म एकदमै खुसी पनि भएँ होइन उहाँहरूलाई धन्यवाद पनि दिन चाहन चाहन्छु र अर्को कुरा उहाँहरूले क्वेसन सोध्नु भएको छ विशेष गरेर न्याय समितिको मुद्दाहरू कति आए भनेर भन्नुभएको छ अहिलेसम्म नगरपालिकामा हाम्रा जम्मा साठीवटा मुद्दाहरू आएको छन् साठीवटा मुद्दाहरूमा पहिलाको उपपरमुज्यूको पालाका पनि लगभग केही मुद्दाहरू थिए होइन ती मुद्दाहरूलाई समेत गरेर अहिले हामी साठीवटा मुद्दाहरू हेरिरहेका छौँ त्यसमा चाहिँ हामीले फिफ्टी पर्सेन्ट मुद्दाहरू चाहिँ आफै मिलाइसकेको अवस्था छ र केही पर्सेन्ट पच्चिस पर्सेन्ट मुद्दाहरू चाहिँ हामीले रेफर गर्नुपर्ने हुन्छ कोही बेला चाहिँ हामीले मिलाउन नसकेपछि हामीले विभिन्न सम्बन्धित निकायमा चाहिँ हामी रेफर गर्ने गरेका छौँ त्यहाँ रेफर गरिसकेका छौँ र पच्चिस पर्सेन्ट मुद्दाहरू चाहिँ त्यो प्रक्रियामा छन् त्यसरी चाहिँ हामी मुद्दाहरूलाई आयुषमा पौडेलले डाक्टरको विषय के हुँदैछ भन्नुभएको छ यो आयुषमा हाम्रा बहिनीले सोधेको कुरो चाहिँ हामीले एउटा छात्रवृत्तिको एमबिबिएस पढाउने भनेर हामीले पहिला बजेटमा राखे राखेका थियौँ तर त्यो बजेटबाट हामीले सामुदायिक विद्यालयबाट एमबिबिएस छात्रवृत्तिको लागि नाम निकाल्ने कोही पनि नभएकोले गर्दाखेरि कसैको पनि आवेदन परेन र त्यस पछाडि तपाईँको निजी विद्यालयबाट पनि हामीले विज्ञापन निकाल्यौँ र निजी विद्यालयबाट पनि सम्भव नभ नवा, हुँदैन भनेदेखिलाई कुनै पनि नगरभित्रै रहेका नगरवासीका छोराछोरी बाहिर पढे पनि पाउँछ भन्ने जुन कार्यविधिमा भएको कारणले गर्दाखेरि त्यो सँगसँगै हामीले विज्ञापन निकालिसकेपछि एकजना कृष्ण गुरुङको छोरी चाहिँ धरानबाट एउटा कुन चाहिँ बोर्डिङ बोर्डिङबाट चाहिँ पढेर चाहिँ उसले एउटा एमबिबिएसमा नाम निकालेको रहेछ र नाम निकाल्दाखेरि उहाँको मात्रै आवेदन परेको हुनाले गर्दाखेरि उहाँलाई जाने नगरपालिकाले एमबिबिएस अहिले पढाउँदैछ बङ्गलादेशमा है त्यस पछाडि चाहिँ हाम्रो कार्यक्रम छैन अबको कार्यक्रममा हामी भेटनरी डक्टरको लागि छात्रवृत्तिको लागि हामी निकाल्छौँ कुन कुनै पनि अब यहीँ हाम्रो नगरवासीको छोराछोरीले भेटनेरी डक्टर पढ्ने इच्छुक भयो भनेदेखिलाई नाम निकाल्न सक्यो भनेदेखिलाई नगरपालिकाले पढाइदिन्छ हस् हुन्छ सामाजिक विकास समितिका संयोजकज्यू समीति तपाईँलाई वडा अध्यक्षको नाताले पनि उहाँले सोध्नु भएको छ अहिलेको ब बच्चाहरू यति दक्ष छन् कि अरूले के गरेको छ हाम्रोले दियो कि दिएन त्यतिसम्म हेका राख्छन् यहाँ चाहिँ यो पोसाक नि शुल्क पोसाकको विषय के हुन्छ होइन यो अस्ति पनि मैले कन्सेप्ट बनाएको हाम्रो लगभग सातवटा विद्यालय छ सामुदायिक र सातवटा विद्यालयमा लगभग हजार जति हारेको विद्यार्थी सङ्ख्या छ यो पोसाक वितरण गर्नेछ यो चोटि चाहिँ अवश्य नै हुँदैन होइन जियो म त फ्याट भनिहाल्छु अर्कोचोटि यो कार्यक्रम आउँछ र अलिकति अघि मेयर साहबले पनि जोड्नुभयो दरबन्दी मिलानको कुरा हाम्रो अमर सरले राख्नुभयो दरबन्दी मिलानको कुरो हाम्रो कार्यकालभन्दा अगाडि यो गर्नै नसकेको पाँच वर्ष पहिलाको जुन मेयर साहब हुन्थ्यो सामाजिक विकास संयोजक र हामी आइसकेपछि अब विद्यालयको सङ्ख्या हेरेर विद्यार्थी सङ्ख्या हेरेर गर्नुपर्छ कहाँ बसेको छ को धेरै टिचर छ घरबाहेक जागिर बसेको छ कतिवटा हामीले बाहिरी पठाउने गाउँपालिकामा पठाउने शिक्षक छ यो दरबन्दी मिलान गरेर पठाउनुपर्छ भनेर हामीले एउटा अभियान थालिसकेको छौँ यो अमरसरलाई थाहा छ र अब अहिले अमर सरको विषय चाहिँ के हो भने यहीँनिर नगरपालिकाभित्रको कु। कुनै विद्यालयमा चाहिँ टिचर बढी छ विद्यार्थी कम्ती छ कुनैमा विद्यार्थी बढी छ टिचर कम्ती छ यसको पनि स्टेप कहाँ पुगिसकेको छ भने अस्ति बसेर के गरेको छ भने पहिला बढी टिचर भएको ठाउँले कम्ती टिचर भएकोमा काटिनेले थपिने ठाउँमा सूचना माग गर्नुहोस् यदि सूचना माग नभएमा कार्यविधि अनुसार के छ त्यो गरेर लाने भनेर हाम्रो अन्तिम तयारी छ र छिहत्तरको कार्यविधिलाई फ्याल्दै हिजो हेर्नु शिक्षा नीति छिहत्तरको कार्यविधिमा अहिले चलेको छ यो अमर सरलाई थाहा छ छिहत्तरमा विद्यार्थी सङ्ख्या सिद्धकालीनमा कति थियो र अहिले कति छ भन्ने कुरालाई चाहिँ अब हामी नयाँ कार्यविधि शिक्षामा बनाएर जानुपर्छ भनेर मेयर साहब उपमेयर साहबसँग नि सल्लाह भइरहेको छ र उहाँको लगभग पर्सि नै सबै राजनीतिक दलका शिक्षकको प्रमुखलाई बोलाएर दरबन्दी मिलानको कुरालाई कानेर काटिने हो त्यहाँ थप्दिने कार्यविधि अनुसार तत्कालले पनि पर्सि नै मिटिङ लगभग भइसकेको छ हस् हुन्छ जिल्ला समन्वय समितिका सदस्य पनि हुनुहुन्छ तपाईँ पनि यही वडाको हुनुहुन्छ तपाईँहरूको भूमिका चाहिँ के हुँदो रहेछ वडामा अथवा जिल्लामा यता आएर समन्वय के गर्नु हुँदो हुँदोरहेछ छोटकरीमा भनिदिनुहोस् न तपाईँहरूको भूमिका काम के हुँदो रहेछ यो जिल्ला समन्वय गएको एक वर्ष लगभग भयो यहाँ हामीलाई अब बुझ्नै छ वडा तिर त होइन अब नगरमा आउँछ सिधै बजेट गाउँपालिकामा जान्छ हाम्रो अनुगमनको पाटो भन्नुहुन्छ अनुगमन अब वार्डले गर्छ वार्डमा नगरले गर्छ नगरमा गाउँपालिकामा गर्छ काहीँ पनि केही खासै गएर हामीले केही गरेको पनि छैनौँ यसो मिटिङमा जान्छौँ कृषि क्षेत्रमा पनि मैले एकपटक प्रमुखजीलाई सोधि हरे सोद्धाखेरि पाउने सुविधा त पाउँदै हुनुहुन्छ हस् हुन्छ धेरै धेरै धन्यवाद अब हामी एकदमै अन्तिममा छौँ तपाईँहरूको कसैको केही सोध्नै पर्ने छ भने आफ्नो जिज्ञासा राख्नुहोस् न सोध्नै पर्ने छ भने मैले चाहिँ सानो एउटा प्रश्न गर्न चाहेको छु सम्पूर्ण जनप्रतिनिधिज्यूहरूमा यहाँ धेरै थोरै सबै कुरा आइसक्यो जे जति कृषि कृषकप्रति जनप्रतिनिधिज्यूहरूले गर्नुभयो जसमा म धेरै कति ठाउँ धेरै भयो कति ठाउँ थोरै भयो उहाँहरूप्रति सल्युट हाल्न चाहन्छु र अन्तिममा एउटा प्रश्न के गर्न चाहन्छु भने जनप्रतिनिधिज्यूहरूमा समग्र किसानको हैसियतमा हाम्रो जिल्लामा बजार व्यवस्थापनको अलिकति मलाई व्यवस्था गरे जस्तो लागेको छ र उहाँहरूले हिजो अस्ति गर्दै गर्नुभएको एक्सर्साइज पनि पुरा सके जस्तो लागेन त्यो बजार व्यवस्थापनमा चाहिँ त्यो बाटोमै सब्जीहरू पसलहरू राखेर रा। यसरी नै चल्ने हो कि बजार व्यवस्थापन यसलाई तपाईँहरूले के व्यवस्थापन गर्नु लाग्नु भएको छ यस प्रश्न यस विषयमा म एउटा प्रश्न गर्न चाहन्छु हस् धन्यवाद ठाकुरनाथ पौडेल म यही आठ नम्बर वार्डको आठ नम्बरवासी हुँ र पहिले चौन्नमा गाविस हुँदाखेरि वडा अध्यक्ष काम पनि गरे हौँ अहिले एउटा जनसेवामै काममा लागिरहेको छु र अघि हाम्रा अग्रज बोल्ने वक्ताहरूले धेरै कुरा राख्नुभयो र रा विगतको कुरालाई अलिकति कोट्याउँ जस्तो मलाई नि लाग्यो मेयर साहबले नि अघि कुरा गर्नुभयो छ उपमेयरले नि अन्त मेयर साहब राम्रो वडा अध्यक्षहरू अहिले नयाँ हुनुहुन्छ वार्डमा पाँच वर्ष काम बिताउनु बिताएर अहिले उपमेयरमा छ उहाँलाई धेरै वार्डको गतिविधिलाई अलिकति अनुभव पनि भएको छ र हिजोको दिनलाई अब अहिले आउने नयाँ निर्वाचित सदस्यहरूले होला भन्ने मेरो एउटा सुझाव छ हिजो अघि पूर्वोक्ता साथीहरूले कुरा उठाउँदा नि भन्नुभयो काखा र पाखाको योजनाहरूको बाँडबाँ भयो तर यो नहोस् र अहिले वर्षदेखिको पिरेटमा आउँदा हाम्रा नयाँ प्रतिनिधिहरू यहाँ हुनुहुन्छ उहाँहरूले अहिले गौरव नगर्नु होला र उहाँहरूलाई एउटा बधाई पनि दिन चाहन्छु किन म पनि पहिले एउटा सामाजिक सेवामा <laughs> जुटेको मान्छे र विगतका कुरामा नि कतिपय हामीले कुरा गर्दाखेरि नि हामीलाई अलिकति दबावको कुरा पनि आउँथ्यो हेल्थ कुरा आउँथ्यो तर अहिलेको जनप्रतिनिधिहरूले काम गरेको उहाँहरू अलिकति सिक्नमै हुनुहुन्छ र एक वर्षमा धेरै कुरा सिकिसक्नुभयो होला र विगतलाई दोहोऱ्याउनु हुन्न जस्तो मलाई लागेको छ अहिलेका काम जति गरेका छन् ती चाहिँ राम्रै छन् यस्तै सकारात्मक काम गरेर अगाडि बढ्नुभयो भने उहाँहरूले धेरै राम्रो प्रगति पनि गर्नुहुन्छ र यस्तै गर्दै भन्ने जानुहोस् भन्ने मेरो सन्देश रविन्द्र सर छोटोमा राखिदिनुहोस् ल मैले अहिले हाम्रो वडा अध्यक्षज्यूले भयो कहाँ पक्षपात भन्नुभयो भनेर त्यो मलाई भन्नु जस्तो लागेको छ त्यो कसरी मिलाउनु भयो होइन जस्तै बरबुटे टोलका झुप्पडीहरूमा चुहिएका घरहरूमा बस्ने र यो हाम्रो छिमेकीहरू धेरै बस्नु भएको छ तर यहाँ पूर्ववाडा अध्यक्ष उपमेयर जस्ताहरूले को घरमा छानो छाइएको छ कसरी छाइयो पक्षपात भयो कि भएन यो म क्वेसन गर्न चाहन्छु हस् हुन्छ यता देवी माया विक नमस्कार ए प्रदीप पौडेल विशेष गरी यो चाहिँ जनतासँग जनप्रतिनिधि कार्यक्रम ल्याइदिनु भएकोमा पत्रकार पत्रकारजीवहरूलाई धन्यवाद दिन चाहन्छु किनभने हामी जनताले चाहिँ प्रतिनिधिहरूसँग प्रत्यक्ष कुराकानी गर्न पाएकोमा अनि मेरो चाहिँ अब कृषि सम्बन्धी एउटा माग छ हामीले चाहिँ मेयर साहबसँग अघिल्लो वर्ष पनि एउटा कार्यक्रममा आएका थियौँ साझेदारी कार्यक्रम अघिल्लो वर्ष हामीलाई अब त्यो के कारणले पर्न सकेन त्यो बित्तिगयो यो पालि चाहिँ माघमा त्यो तपाईँको कृषिसँग आधारित हामी चाहिँ अलैँची मकै जोनमा आबद्ध छौँ हाम्रो क्षेत्रमा अब पानी नभएकोले मकै खेती मात्रै छ पहिलो प्राथमिकता त्यसमा चाहिँ एउटा प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट पचास पर्सेन्ट साझेदारी प्रधानमन्त्री कृषि आधुनिकरणबाट पचास पर्सेन्ट नगरबाट पैँतिस पर्सेन्ट र समूहबाट पन्ध्र पर्सेन्टका दरले एउटा कार्यक्रम हामीसँग आएको छ त्यसको लागि नगरपालिकाबाट पैँतिस पर्सेन्ट बजेट चाहिँ हामीलाई उपलब्ध होस् भनेर चाहिँ माग गर्न चाहन्छु हस् धेरै धेरै धन्यवाद हस् धन्यवाद आ... यो फुसको छानो भन्नेमा चाहिँ अब टिन आयो आयो भने थियो मेरो पनि घरमा श्रीमान हुनु नथ्यो अनि एकजना महिला थिए अब आफूसँग धेरै दुःख नै छ अहिले पनि अब बिहान के खायो बेलुका के खायो पाएर लाउन सक्नु भएन मैले बजेटले अलिक पुर्याउन सकिनँ ए त्यसले गर्दाखेरि घरको गर छानो चाहिँ सबै अहिले टनेला चाहिँ पुरै पुहाल्छ र पानीले गर्दा बिजोकै छ चा। चारजना परिवार छौँ उहाँ वार्ड अध्यक्षज्यूसँग चाहिँ मैले धेरै माग गरिरहेको छु उहाँले गर्छु पनि भन्दै हुनुहुन्छ आज जा टनेला लिन दिदी भन्दै हुनुहुन्छ त्यो टनेला चाहिँ मलाई दिनु भनेर यहाँ माग पनि गर्दैछु त्यसले गर्दाखेरि मेरो त अति नै भिजोक् नै छ अति एकजना मैला थिएँ नानीहरू चारवटा श्रीमानले पनि फुनै नगर्ने चार पाँच वर्ष अनि भात पनि बिहान के खायो बेलुका के खायो माइती नजिक हुँदा चार महिना चामल कहिले कहिले दुई महिना चामल गरेर यतिखेरसम्म खाना खाँदै थिएँ त्यसले गर्दाखेरि मेरो घरको खानु अति नै आवश्यकता छ एउटा जिज्ञासा म वार्ड अध्यक्षजीलाई राख्न चाहन्छु विगत पनि हाम्रो आठ नम्बरको वार्ड अध्यक्ष चाहिँ सामाजिक विकास संयोजक अहिले पनि संयोजक त्यसका लागि मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु अनि सेवा प्रवाह गर्दाखेरि सामाजिक विकास संयोजकको चियर नगरपालिकामै हुन्छ या के हुन्छ त्यो चाहिँ म जान्दिनँ होइन अब यो च्याम्बरले के भन्छ यहाँ वा अध्यक्षज्यू एक वर्षमा कम्तीमा दस पन्ध्र दिन आउनुभयो आउनु भएन खाली निमित्तमा चलाउनुहुन्छ त्यो चाहिँ नगरिदिनु होला यहाँ आफ्नै चियरमा आएर बसेर सेवा प्रवाह गर्नु होला त्यो सुझाव पनि दिन चाहन्छु अनि हामी कृषक मकैका लागि अघि साथीले भनिसक्नुभयो हामीहरूले एउटा कार्यक्रम मागेका थियौँ अध्यक्षजीलाई पनि भन्यौँ मेयर पनि मेयर साहबलाई पनि भन्यौँ गतमा हामीहरूले पैँतिस पैँतिस पर्सेन्ट स्रोत नपाएर त्यो कार्यक्रम अन्त गयो यो वर्ष त्यो स्रोतको व्यवस्थापन गरिदिनु होला म त्यही माग थप्न चाहन्छु धन्यवाद हस् धन्यवाद र मेरो चाहिँ के प्रश्न भने जस्तो अघि यहाँ कुरा आयो साना ठुला र मजौरा किसानको वर्गीकरण अब जस्तो कस्तो कति रोपनीसम्मकोलाई तरकारी खेतीहरू लगाएको छ भने त्यसलाई साना भन्ने भन्नुभयो पाँच रोपनी भन्नुभयो तर कति भयो हामी यहाँ पाँच रोपनी त जग्गै छैनौँ त्यसको लागि चाहिँ वञ्चित हुने त यो जस्तो जुन यो किसानको लागि मेयर साहब एकैछिन उहाँको जिज्ञासा सुनिदिनु होला तपाईँले अघि पाँच रुपियाँको लागि पाँच रुपियाँ जग्गा नभएका चाहिँ किसान होइन भन्नुभएको छ उहाँले होइन सबैको हुनुपर्छ भन्ने कुरो होइन जस्तै समूहगतमा आउनु सक्नुहुन्छ के समूहगतमा तपाईँको दुई चार घर छ कसैको एक पनि कसैको तिन पनि छ भनेदेखिलाई त्यसलाई मिलाएर जानकोले एउटा सम दर्ता गरेर आउनुपर्छ भन्न खोजेको किनभने मैले होइन <laughs> जग्गा नहुनेलाई अब कसैको त एक रोपे पनि मात्रै हुन्छ नि कसैको डेढ रुपियाँ पनि मात्रै हुन्छ त्यो चाहिँ समगतमा लाउनु पऱ्यो क्या तपाईँहरू समगतमा आउनु भनेदेखिलाई अब जस्तै दसजना मिल्नुहुन्छ दसजना बिसजना पन्ध्रजना होइन त्यो हिसाबले समूहगतमा चाहिँ कृषिको कृषि फर्मको चाहिँ केले एउटा नामाकरण गरेर कर चाहिँ दर्ता गरिदिनु भयो भनेदेखिलाई तपाईँहरू नपाउने कुरो हुँदैन सबैले पाउनुहुन्छ तर त्यसरी समेटिनु पऱ्यो क्या त्यसलाई तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ त्यसरी लान सकिरहेको थिएन अब अब अनुदान दिने कुरोमा पनि त्यो पारदर्शी थिएन त्यस हिसाबले मैले यहाँलाई भन्नु खोजेको अर्को कुरा पैँतिस पर्सेन्ट त यहाँको ध्यान आकर्षण भएकै छ उहाँलाई बोलाएर पनि त्यो विषय के हो सोध्नु भएको छ वडा जस्तै चाहिँ छोटकरीमा दिनुहोस् न तपाईँलाई उठेको छ म पहिलो कुरो त हाम्रो शिव अधिकारीजुले राखेको कुरा गर्छु उहाँले पन्ध्र दिन भन्नु म एकै दिन पनि दस बजीदेखि चार बजीसम्म बसेको छुइनँ भनेर त प्रत्येक टोलमा भनिरहेको छु एकै दिन अनि मैले यो वडामा आएर अहिले तपाईँहरू हुँदा मात्रै यो वडामा यसरी मान्छे भएको यो वडामा आएर याङ गोरक हेरेर बस्ने कि माथि नगरपालिकामा गएर अनि टोलवासीको समस्या गर्ने एक नम्बर सुन्नु र अर्को कुरो के हो कार्यालय सुन्नु न एउटा कुरो सुन्नु न मैले भने म भन्दैछु त यहाँबाट गएको सिफारिसलाई तोक्मेमा आउनुहोस् म ती आउँछु मालपोतमा जानुहोस् मालपोत कर्मचारीलाई ती आउँछु र प्रशासनमा आउनुहोस् ती आउँछु मलाई त्यहाँ मला आएर खोजेर मलाई सिग्नेचर गर्नु मैले लाग्छुइनँ यो सेवाग्राहीलाई अहिले पनि तपाईँहरूले सबै सेवाग्राहीलाई सोध्नुहोस् र जुन अफिसमा तपाईँको काम हो त्यही अफिसमा आउनुहोस् त्यो अफिसमा चढी चढिकन त्यहाँको हाकिमलाई सिडियोलाई भनिकन कुन ठाउँमा तपाईँहरूको समस्या छ त्योसम्म हल गरिदिएको र उहाँ एक दिन सेवाग्राही बनेर आउनुभयो कि भएन र अरू सेवाग्राहीले पनि त पाँच वर्षमा यसको रिजल्ट त मलाई दिने हो नि त मैले मालपत भने मालपतमै पुग्दैछु मेरो आफ्नो पर्सनल बाइक कुदाएर प्रशासन भने प्रशासनमै पुग्देखिको छु नगरमा भने नगरमै पुग्देखिको छु थानामा आइज थानामा आइदिएको छु अरू पनि हुनुहुन्छ नि त सेवाग्राही सेवा प्रभावमा अवरोध पुगेको छैन र कसैले पस... एकजनाले वडाध्यक्षज्यूलाई हामीले आएर कुर्नु पऱ्यो खोज्नु पऱ्यो अनि हामीलाई यहाँ बोलायो अनि यो होटलमा बसेको थियो भने नि त प्रुफ ल्याउनु पऱ्यो नि त मैले सेवाग्राहीलाई जसरी हुन्छ सेवा दिने हो एक नम्बर कुरा उहाँको कुरो मैले नि एकै दिन पनि बसेको छुइनँ र देवीमा आएको कुरो म सकिहालेँ देवीमाया दिदीको कुरो के हो भने यो चोटि हामीले उहाँले बनाउन नसकिसके पछाडि हामीले बनाउन सकेन अर्कोचोटि अस्ति मैले यहाँको सुन्नु सुन्नु उहाँको वरिपरिको मान्छेलाई अर्कोचोटि वाडाबाट आउँछ फुसको छाना उहाँले बनाउन सकेन भने पनि हामीले श्रमदान गरेर हुन्छ कि वाडाबाट केही बजेट विपदबाट ल्याएर हुन्छ कि अर्कोचोटि उहाँलाई घर तत्काल बनाउने यहाँको गाउँलेहरूलाई मिलेर भनेर मैले प्रकाश पौडेल हाम्रो प्रदिद्वयहरूसँग नि कुरा गरेको छु सुन्नुहोस् र अर्को हाम्रो रविन्द्र पालुङ्गाजीको कुरोमा के हो भने जम्मा फुसको सानो तेह्रवटा आएको छ जम्मा साठीवटा आएको त्यसमा चारवटा सङ्ख्या बढेको छ सुन्नु चौसठीवटा अब पैसा पैँतालिस लाखको पैँतालिस लाख रुपियाँ छ चौसठीवटा घर सङ्ख्या आउँदा यही वडा रुँगेर बसेको तेह्रवटा कसरी पर्थ्यो भन्नु न तपाईँ डिभाइड गर्नु न जम्मा चौसठीवटामा यही वडा रुँगेर बस्दा कसरी आउँथ्यो तेह्रवटा तर तपाईँहरूले गर्नुभयो नि जम्मा दिनुभयो सुन्न सङ्ख्याको आधारमा त यहाँ बढी छन् त यहाँ चाहिँ कसरी माग्ने बढी छन् तर फेरि नाम लिस्ट नभएका झन् बढी छन् बुझ्नु भएन नाम नै लामो छत्तरजना छ यो कुरा हो र एकैचोटि तेह्रजनाले सबैलाई पुऱ्याउनु सकिँदैन पाँच वर्षमा को गरिब हो कसको घरको छाना चुको छ त्यो त मैले निरीक्षण गरेर अनुगमन गरेर हेरेर दिने हो र अर्को उहाँले एउटा सवाल के गम्भीर उठाउनु भने उपमेयरको घरमा कसरी पऱ्यो उहाँले त्यो कागजात हेर्नुहोस् उपमेयरले त्यो घर र सँगसँगै त्यहाँको वरिपरिको एक रोपनी जग्गा उहाँले नाम उहाँलाई त्यो गरिबलाई दिइसक्नु भएको छ त्यो पनि हेर्नु पऱ्यो नि त तपाईँहरू अहिले कुरा उठाउने कागज हेर्नु न कहिले त्यो मैले फुस्को छाना दिनुभन्दा अगाडि राजेन्द्र ओजाले नामसारी गरिदिइसकेको जग्गा हो अनि यसरी आरोप लगाउने हस् हुन्छ धेरै धेरै धन्यवाद र सुन सुन्सुन्नु अन्तिममा सबै कुराहरू अहिले सुन्नलाई अहिले देख्नलाई तत्काल हुने भनेको केही पनि होइन सुन्नुहोस् मेरो कार्यकाल चार वर्ष हो मलाई जनताले चार वर्षको लागि काम गर्नु पठाएको हो यो टोलमा काम भएन होला एकैचोटि सिरपुसारमा काम हुन्छ भने होइन भूगोलको आधारमा पनि बोल्नुपर्छ भोलि उहाँहरू पनि जनप्रतिनिधि बन्नुहुन्छ र मैले यतिखेर त्यतिखेर आपत्ति जनाउँदा जना किनभने मैले त भोगिसकेको छु नि त म अहिले पहिलाको जनप्रतिनिधिलाई म केही दोष दिन्न र अन्त्यमा मेयर उपमेयर साहब आठ नम्बरमा बढी पोजिटिभ छ हरेक काममा किनभने यो भूगोलको हिसाबले पनि ठुलो उहाँ आठ नौ दस एघारलाई अलिकति दिनुपर्छ चार पाँच छ अलिकति यो चाहिँ विकसित वडाहरू भनेर उहाँहरू पोजिटिभ हुँदै गर्दा एकै वर्षमा सबै थोक दिनुपर्छ भन्ने त हुँदैन तर तपाईँहरूसँग अपेक्षा गर्नु नागरिकहरूले यो बाटोमा जानुपर्छ है भन्नु त तपाईँहरूका लागि अवसर हो अघि नै भने एक वर्ष हाम्रो हेर्दा हेर्दै यहाँनिर हामीले सिक्दैछौँ र बाँकी चार वर्ष गर्ने काम छ उहाँहरूले भन्न चाहिँ पर्छ तर कुन गलत हो कुन छ यो त्यो छुट्याएर भन्नुहुन्छ वाडा कार्यालयमै नबस्दा पनि यहाँको सेवाग्राहीलाई कुनै दिन अवरोध र कुनै दिन मैले पर्खाएको कुरा भने त त्यो दिन तपाईँहरूले आएर हामीसँग एकदमै छोटो समय भएको हुनाले मेयर साहब अन्तिममा छोटकरीमा वाडा नम्बर आठवासीलाई के भन्नुहुन्छ धेरै प्रश्नको त जिज्ञा समाधान भइसकेको छ बजार व्यवस्थापनको कुरा उठाउनु भएको छ यसलाई छोटकरीमा भनिदिनुहोस् न आनन्दजी uh, यहाँ धेरै कु कुराहरू उठाएको छ धेरैजना साथीहरूले आफ्नो आफ्नो जिज्ञासा राखे राखेको छ अघि एकजना साथीले हाम्रो हटियाको व्यवस्थापन तपाईँहरूले किन गर्नु सक्नु भएन किन बाटो बाटोमा बसेर जाने यसरी सागसब्जीहरू शा, छ भन्ने कुरामा हामीले पटक पटक चाहिँ उहाँहरूलाई भनेकै हो किन भन्दाखेरि म जित्ने बित्तिकै मैले पहिलोचोटि तपाईँहरूलाई हामी कर लिँदैनौँ यो कर लिइरहेको कुराहरू यो हामी कर लिँदैनौँ कर म छुट गराइदिन्छु तपाईँहरू हामीले भनेको ठाउँमा बसिदिनुहोस् भन्दाखेरि पटक पटक भन्दा पनि पुलिस लगाउँदा पनि उहाँहरूले सुन्नुभएको छैन तर अब हामीले त्यो बा त्यो जुन हटिया लाग्ने ठाउँ चाहिँ अब बाइपासको बाटो भएको कारणले गर्दाखेरि त्यहाँबाट हटिया हामी अलिकति मासतिर सार्दैछौँ अब माथि सार्दा पनि सबै कुरो व्यवस्थापन मिलाएर त्यसलाई जाने कहिले सबै कहाँ सब्जी व्यापारी राख्ने कहाँ चामल व्यापारी राख्ने कहाँ कपडा व्यापारी राख्ने कहाँ जाने होटल राख्ने है भनेर चाहिँ त्यो सबै हामी मिलाउँदैछौँ त्यो मिलाइसकेपछि र त्यो बाइपासको बाटो एघार मिटर बढिसकेपछि बाटोमा बसेर बेच्नु हुँदैन भन्ने कुरो नै हो त्यसले गर्दाखेरि तपाईँहरू सबै यो कृषकहरूलाई जुन हटियाको लागि जाने विभिन्न यहाँबाट लानुहुन्छ व्यापार गर्न तपाईँहरूलाई छुट दिएकै छ अहिलेसम्म नगरपालिकाहरू कर लिएको छैन कर नलिने नै हो त्यसले गर्दाखेरि अब हामीले केही एक वर्ष जति लाग्ला त्यसको टाइम त्यहाँ व्यवस्थापन गरेर हामी हट्याएको त्यहाँ हामी त्यहाँ सार्छौँ र अर्को कुरो सम्पूर्ण यहाँ आठ नम्बर जति पनि उपस्थित हुने महानुभावहरूलाई म के भन्छु भनेदेखिलाई हामीले अब चार वर्ष गर्नुपर्ने काम छ चार वर्षको हामीले एउटा गुरुयोजना बनाएको छौँ गुरुयोजना बनाउँदाखेरि असी एक्कासीमा हामीले नगरी नहुने काममा हामी लगानी गर्छौँ र त्यस पछाडि एकासी बयासीमा कुन काम गर्नुपर्ने बयासी तिरासीमा कुन काम गर्नुपर्ने तिरासी चौरासीमा कुन कान काम गर्नुपर्ने त्यो सबै चाहिँ वडा दक्षजीवहरूले एउटा त्यसको ऊ बनाएछ है त्यसले गर्दाखेरि यहाँहरूबाट जति पनि आएका कुराहरू आवश्यकताका कुराहरू एकैचोटि सम्बोधन गर्न सकिँदैन त्यसो भएको हुनाले गर्दाखेरि त बजेट पनि थोरै छ हामीले थोरै बजेट भए पनि नेसेसरी गरि नहुन नौ, गरि नहुने काम चाहिँ हामी गरौँ पहिलो कुरो त्यसलाई प्राथमिकतामा राखौँ र आगम गर्दा हुन्छ भनेदेखिलाई त्यसलाई आगम राखौँ परागम गर्दा हुन्छ भनेदेखिलाई त्यसलाई परागम राखौँ भनेर चाहिँ हामीले त्यो कुरा गरेका छौँ त्यसले गर्दाखेरि अब गर्ने कुराहरूमा चाहिँ हामीले सबै सिस्टमै सिस्टमै जानुपर्छ भन्ने कुरो अब हामीले कृषि क्षेत्र त हेरेर हुँदैन हामीले पूर्वाधार क्षेत्रलाई मात्रै हेरेर हुँदैन हामीले शिक्षा क्षेत्र पनि हेर्नुपर्छ पर्यटन क्षेत्र पनि हेर्नुपर्छ सबै हेर्नुपर्छ त्यसले गर्दाखेरि यसलाई सिस्टममा लाने हाम्रो जुन एउटा सोच छ हामीले वडाध्यक्ष लगायत उपमेयर हाम्रा नगरपालिका कर्मचारी साथीहरूसँग सबै सल्लाह भइसकेको छ किन भन्दाखेरि कुनै पनि समूह कुनै पनि टोल कुनै पनि गाउँलाई चाहिँ एउटा सिस्टममा लग्यौँ भनेदेखिलाई पक्कै पनि यसले एउटा विकासको फड्को मार्छ र यो नगरपालिका पक्कै पनि समृद्धि र सुन्दर हुन्छ भन्ने चा कुरो चाहिँ सबैले परिकल्पना गर्नुपर्छ त्यस हिसाबले गर्दाखेरि तपाईँहरूसँग नै समन्वय गरेर चाहिँ हामीले यो फुङ्लिङ नगरपालिकालाई एउटा समृद्धि सुशासनसहितको एउटा समृद्धि नगरपालिका बनाउनु पर्छ भन्ने चाहिँ सबैले सोच्यौँ भनेदेखिलाई पक्कै पनि भोलि समृद्धि हुनसक्छ हुन्छ धन्यवाद एउटा के भने मेरोबाट हके तपाईँलाई टाइम लागेँ अघि जुन जुन सवालहरू उठाउनु भयो म अहिले पनि <laughs> वडामा अब पाँच वर्ष अझै पनि बस्दिनँ म लोकसेवा आयोग आएक भिडेर आएको होइन नि त म त जनताको म्यान्डेट लिएर भोट यहाँनिर को बस्ने भने सचिव बस्ने हो मैले त यो काभ्रेदेखि थामखर्कोदेखि का तल असाहारेसम्म हिँड्नुपर्छ र उहाँले के पनि देख्नुपर्छ भने छिटी सुनाले सामाजिक सञ्जालमा कुन टोलमा गएर के गर्दैछ त्यो पनि देख्नु पऱ्यो नि त वडामा म अझै नि बस्दिनँ म लेख्छु आए भिडेर आएकै होइन म जनताको म्यान्डेट लिएर आएको म तपाईँलाई भन्छु र अर्को कुरो जो जसले प्रश्न उठाउनु भयो सेवाग्राही र वाडावासी भएर उठाउनुहोस् ज दलले दलको प्रश्न उठाएर नआउनुहोस् यहाँ सुन्नुहोस् एउटा उठा कुरा उठाउनु पाइँदैन सुन्नु न अनि उहाँहरूले त काम गर्नु परेन हिजो त मेरो प्रतिपक्ष भएर कुद्नेहरू पनि त हुनुहुन्छ होला नि त उहाँको चाहिँ यो के मैले हार्दा चाहिँ यो सुन्नु मैले हार्दा चाहिँ वडामा केही कामै नगर्ने भन्ने हुन्छ ल भन्नु त हुन्छ हामीसँग समय सकियो भएको हिसाबले अबदेखि यो वडा कार्यालयमा बस्ने मेरो जिम्मा होइन म तपाईँहरूको यो सबै म लोकसेवा आयोग भिडेर आएको कर्मचारी होइन म तर लोकसेवा भन्दा ठुलो त जनता मैले किन म तल कुद्छु नगरमा हामीसँग समय पनि नभएको हुनाले आजको कार्यक्रम यहाँसम्म आइदिनु भयो नगरपालिका प्रमुख अमिर महादेन उपप्रमुख भिमादेवी ओझा वडाध्यक्ष क्षिति सुनवार लगायतका सम्पूर्ण महानुभावहरू जसले जिज्ञासा राख्नुभयो जसले सवाल उठाउनुभयो जसले सुझाव दिनुभयो जसले मार्गदर्शन गर्नुभयो किनभने जनप्रतिनिधिहरूले जनताको मार्गदर्शन मागेन भने बाटो बिरायो भने फेरि आगामी बाटो अगाडिको बाटो नदेखिन पनि सक्छ त्यसो हुँदाले पनि यो चाहिँ अवसर हो जनताले सुझाव दिने भनेको पनि अवसर हो यो अवसरलाई पनि यहाँहरूले ग्रहण गरिदिनु हुनेछ भन्ने अपेक्षासहित आजको कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यहीँ सकिएको अनुरोध गर्दछु धन्यवाद नमस्कार